सबैजना मिसानको फेसबुक पेज, हाम्रो मिसानको युट्युब च्यानल हेरेर बसिराख्नु भएको तमाम हाम्रा दर्शक श्रोता, माइक्रोबायोलोजीसँग सम्बन्धित विद्यार्थी, प्राध्यापक, अनुसन्धानकर्ताहरू र सम्पूर्ण उपस्थितहरूमा म मिसानको सचिवको तर्फबाट नमस्कार। हामीले सिक्ने सिकाउने अभियान अन्तर्गत यो हामीले चौथो चाहिँ वेबिनार सिरिजमा हामी आज कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमलाई हामीले दुईवटा पार्टमा डिभाइड गरेका छौँ। सबैभन्दा सुरुको सेसनमा हाम्रो वक्ताहरूले आफ्नो विचारहरू राख्नुहुनेछ। त्यो विचारहरूसँग उपस्थित यहाँ हेरिराख्नुभएका साथीहरूले आफ्नो प्रश्नलाई चाहिँ हाम्रो फेसबुक पेजको लाइभमा अथवा युट्युब च्यानलको लाइभमा तपाईँहरूले प्रश्न राख्न सक्नुहुनेछ। त्यो प्रश्नहरूले हामीले समग्रमा मिल्ने प्रश्नहरूलाई हामीले यहाँ वक्ताहरूमाझ राख्नेछौँ र त्यो प्रश्नहरूको छलफलपछि चाहिँ हाम्रो चेयरपर्सनले अन्तिममा कार्यक्रमलाई समापन गर्ने गरी हामीले दुई मोडालिटीमा यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। म सबैभन्दा पहिला आजको परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई सबैभन्दा पहिला चाहिँ म सभापतित्व ग्रहण गरिदिनु हुनको लागि त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर रेशमा तुलाधारलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते। त्यसै गरी आजको हाम्रो वक्ताहरू हुनुहुन्छ। उहाँ पहिलो वक्ता हुनुहुन्छ प्रोफेसर डाक्टर रितु अमात्य। उहाँ नेपाल मेडिकल कलेजको डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीको एचओडी पनि हुनुहुन्छ र नेप्लिज एसोसिएसन अफ क्लिनिकल माइक्रोबायोलोजीको सचिव पनि हुनुहुन्छ। उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, डाक्टर रितु अमात्यलाई। त्यसै गरी हाम्रो दोस्रो वक्ता हुनुहुन्छ एसिस्टेन्ट प्रोफेसर लोकबहादुर श्रेष्ठ। उहाँ चाहिँ बिपिकेएसएस धरानको डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी एन्ड इन्फेक्सियस डिजिजको एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ भने अहिले चाहिँ कोभिड-19 को ऱ्यापिड रेस्पोन्स टिमको एउटा मेम्बरको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँ गत वर्ष डेङ्गुको महामारीमा पनि धरानबाट उहाँ ऱ्यापिड रेस्पोन्स टिमको एउटा लिड गरिराख्नु भएको माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्ते सबैजनालाई, नमस्ते। विशेषतः यो कार्यक्रम हाम्रो अर्को कोहोस्ट चाहिँ साथी हुनुहुन्छ मिसानको अध्यक्ष आदरणीय भूपेन्द्र लामाजीलाई पनि म स्वागत गर्न चाहन्छु। यो कार्यक्रमलाई चाहिँ विशेष गरी हामीले माइक्रोबायोलोजिस्टहरूले सरुवा रोगको क्षेत्रमा के कस्ता भूमिकाहरू खेल्न सक्छन्, उनीहरूले त्यो सरुवा रोगहरूलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि के काम गर्न सक्छन् र बेसिकली हाम्रो स्वास्थ्य क्षेत्रमा हेल्थ डेलिभरी सिस्टममा माइक्रोबायोलोजिस्टको भूमिका के रहन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको चाहिँ छलफललाई हामी अगाडि बढाउनेछौँ। यो छलफललाई अगाडि बढाउनुभन्दा पहिला म आजको सभापतिलाई आफ्नो केही भनाइसहित यो कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद सुलभजी। यो मिसालले जुन यसको छलफल कार्यक्रम गर्दै एउटा सिरिज वेबिनार गर्दै आउँदै भएको छ हाम्रो लकडाउनको समयमा, यो ज्यादै नै सराहनीय काम हो। यसले गर्दाखेरि एक त लकडाउनको समयमा समयको सदुपयोग भयो र त्यसबाट यो छलफल कार्यक्रमले विभिन्न विज्ञहरू एक ठाउँमा आएर छलफल गरी हरेक अहिलेको सिचुएसन सिनारियोहरूको बारेमा उहाँले प्रकाश पारिदिनु भएछ अहिलेसम्ममा र गरी आउँदो वेबिनारमा पनि गर्नुहुनेछ सायद। अनि यसले गर्दाखेरि धेरै यसका श्रोताहरूले धेरै इन्फर्मेसन गेन गरेछ र यसले उनीहरूलाई एक किसिमको कतिपयलाई अनभिज्ञ भइरहेको हुन्छन्, तर विज्ञबाट चाहिँ कुराहरू आउँदाखेरि चाहिँ यो अत्यन्तै राम्रो यसको नतिजा निस्केको। सबैले अगाडिको वेबिनार सिरिजहरूको पनि श्रोताहरूले चाहिँ धेरै एप्रिसिएट गरेको, यसको पोजिटिभ फिडब्याक आएको भएकोले मलाई त्यस्तै भएकोले आजको हाम्रो जुन वेबिनार कार्यक्रमका वक्ताहरू हुनुहुन्छ प्रोफेसर डाक्टर रितु अमात्यज्यू,
हाम्रो डाक्टर लोकबहादुर श्रेष्ठज्यूबाट पनि उहाँ विज्ञहरूबाट यस्तै कुराबाट चाहिँ अझ अरू थप इन्फर्मेसन आउँछन् र जुन हाम्रो श्रोताहरूलाई अति नै उपयुक्त हुन्छ भन्ने महसुस गर्छु। यो छलफल कार्यक्रम अवश्य नै धेरै प्रभावकारी हुनेछ र यसले यो अब धेरै समय खर्च नगरी म अब बरु वक्ताहरूबाट नै धेरै कुरा आओस् भने हामी वक्ताहरूकै छलफल जाउँला। अनि छलफलको क्रमपछि प्रश्न जुन श्रोताहरूले प्रश्न राख्नुहुन्छ त्यो प्रश्नको उत्तर हामी वक्ताहरूबाट आइसकेपछि अनि समग्रमा चाहिँ अन्त्यमा चाहिँ कार्यक्रम समराइज गर्दछु। सो यति भन्दै म हाम्रो मिसानका सुलभजीलाई अब कार्यक्रम अगाडि बढ्न म अनुमति दिन्छु। हस्, धन्यवाद म्याम। म आजको पहिलो वक्ता प्रोफेसर डाक्टर रितु आमात्य म्यामको तर्फबाट उहाँलाई चाहिँ हामीले हेल्थ डेलिभरी सिस्टम एन्ड रोल अफ माइक्रोबायोलोजिस्ट इन डायग्नोसिस अफ इन्फेक्सियस डिजिज इन नेपालमा चाहिँ उहाँको आफ्नो धारणाहरूलाई प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सुलभजी। यो अपर्च्युनिटी दिनुभएकोमा पनि तपाईँहरू सबैलाई, मिलानलाई सबैलाई थ्याङ्क यू होइन। अब हाम्रो माइक्रोबायोलोजी भनेको कस्तो भने एकदम एसेन्सियल सब्जेक्ट हो, तर हेल्थ सिस्टममा चाहिँ त्यति धेरै अगाडि नआइसकेको सब्जेक्ट भएको भएर यस्तो अपर्च्युनिटी पाउनु चाहिँ इट्स अ गुड थिङ। हाम्रो आफ्नो फ्रेटर्निटी, आफ्नो उसको ग्रुपको लागि पनि इट्स अ भेरी गुड थिङ होइन। अनि अब मलाई सुलभजीले के भन्नुभएको थियो भनेदेखि हाम्रो माइक्रोबायोलोजिस्टको रोल चाहिँ इन्फेक्सियस डिजिज, नट जस्ट अहिले त अब सबै डिजिज भन्ने बित्तिकै कोभिडै हो कि जस्तो हुन्छ होइन। सो इट्स नट जस्ट COVID-19 को लागि मात्रै होइन कि इन्फेक्सियस डिजिजकै कन्टेक्स्टमा चाहिँ हाम्रो रोल, माइक्रोबायोलोजिस्टको रोल चाहिँ के हुन्छ त्यसमा अलिकति बताइदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यो भएर मैले अलिकति एक दुईवटा स्लाइड पनि बनाएको छु, सायद त्यो प्रेजेन्ट गर्न पाएदेखि आई थिङ्क अलि बेटर हुन्छ होला। म स्लाइड सेयर गरौँ? हुन्छ म्याम, त्यो स्क्रिन सेयरमा जानुभयो भने हजुरले त्यो स्लाइड सेयर गर्न सक्नुहुन्छ। देखिन्छ? स्लाइड सेयर भयो नि, मतलब देखिरहनु भएको छ? देखिरहेछ। ओके, सो अब बेसिकली खासमा यो जेनरल हो, तर कस्तो भनेदेखि हामीले आफ्नो अब माइक्रोबायोलोजी जुन हामीले सब्जेक्ट पढेको छौँ नि हो, त्यो माइक्रोबायोलोजीलाई चाहिँ कसरी इन्फेक्सियस डिजिजलाई डायग्नोसिसको लागि हामीले कसरी युज गर्छौँ भनेर चाहिँ के बुझ्नु पर्यो भने हामीले आफ्नो करिकुलममा के पढेको छौँ होइन। अब क्लिनिकल माइक्रोबायोलोजी भनेपछि भास्ट छ, त्यसमा माइक्रोब्सहरू जता पनि छ त्यो सबै चिजहरू पढेर इन्फेक्सियस डिजिजको लागि युजफुल नहुन पनि सक्ला, अरू नै कतै युजफुल हुन सक्ला होइन। सो जुन चाहिँ ह्युमन डिजिजेसहरूलाई डायग्नोसिसको लागि हेल्प हुन्छ त्यस्तो करिकुला डेभलप भएको छ, त्यो चाहिँ क्लिनिकल माइक्रोबायोलोजीको रिलेसनमा हामी त्यसलाई डिल गर्छौँ। अब क्लिनिकल माइक्रोबायोलोजिस्टले आफ्नो करिकुलामा चाहिँ ब्रडली भन्नु पर्दाखेरि ब्याक्टेरियोलोजी, माइकोलोजी होइन, जसले चाहिँ फङ्गसको बारेमा पढ्छौँ, भाइरोलोजी जसले भाइरसको बारेमा, अनि प्यारासिटोलोजी भयो। अनि इम्युनोलोजीमा चाहिँ कस्तो भने अहिले भ्याक्सिन्सहरू निस्किरहेको छ, सिरोलोजिकल टेस्टहरू बनिरहेको छ, अनिखेरि इभन डिजिजको प्याथोजेनेसिसहरू पढ्दाखेरि इम्युनोलोजी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो बेसिकली ब्रडली भन्ने हो भने चाहिँ कोही पनि क्लिनिकल माइक्रोबायोलोजिस्टले चाहिँ आफ्नो पढाइमा 3 इयर्सको जुन एमडी कोर्स हुन्छ त्यसमा चाहिँ ब्याक्टेरियोलोजी, माइकोलोजी, भाइरोलोजी, प्यारासिटोलोजी र इम्युनोलोजीको अन्तर्गत अरू चिजहरू पनि पढिरहेको हुन्छ। प्लस यस्तो पनि हो कि माइक्रोबायोलोजी, अब यो डायग्नोस्टिक माइक्रोबायोलोजी भनेपछि चाहिँ कस्तो हुन्छ भने डिजिजको रिलेसनमा हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ। त्यसैले यो ल्याबोरेटरी डायग्नोसिस भनेको अब प्योरली टेक्निकल मात्रै होइन कि हामीले ब्याकग्राउन्ड नलेज अफ के भइरहेको छ, पेसेन्टको शरीरमा के भइरहेको छ, प्याथोजनले होस्टमा कस्तो प्रभाव पारिरहेको छ र त्यसको ब्याकग्राउन्डलाई लिएर हामीले जुन ल्याबमा देख्छौँ त्यो रिपोर्टलाई चाहिँ हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ। त्यसैले अब यो डायग्नोस्टिक अथवा क्लिनिकल माइक्रोबायोलोजी भनेको चाहिँ इट्स अ साइन्स अफ इन्टरप्रेटिभ जजमेन्ट भन्छ कि। अब बेन्चमा जुन देखियो त्यसले चाहिँ
त्यसलाई हामीले इन्टरप्रेट गरेर क्लिनिकल म्यानेजमेन्टमा हेल्प पुर्याउनु पर्ने हुन्छ सो त्यसैले चाहिँ दिस इज इन्टरप्रेटिभ सो अहिले चाहिँ धेरै अटोमेसनहरू आइसक्यो होइन हामीले एन्टिबायोटिक्स ससेप्टिबिलिटीहरू पनि अब मसिनबाटै निकालेर दिने भयौँ ब्याक्टेरियाहरूको आइडेन्टिफिकेसन अर्गानिजमहरूको आइडेन्टिफिकेसन पनि मसिनले नै गरिदिने भयो होइन त्यस्तै बायोकेमिस्ट्री क्लिनिकल बायोकेमिस्ट्रीमा पनि हेर्ने भने सबै रिजल्ट्सहरू चाहिँ मसिनबाट नै अटोमेसन भइसक्यो एभ्रिथिङ इज अटोमेसन तर माइक्रोबायोलोजीमा चाहिँ अटोमेसनले अझै पनि मान्छेको ह्युमन जुन नलेज छ नि त्यो ब्याकग्राउन्ड नलेजलाई चाहिँ रिप्लेस गर्न अझ पनि सक्दैन किनभनेदेखि जुन रिपोर्ट मसिनले जेनेरेट गर्छ त्यो रिपोर्टलाई चाहिँ इन्टरप्रेट गरेर अनिखेरि हामीले त्यो रिपोर्ट कतिको क्लिनिकली सिग्निफिकेन्ट छ भनेर चाहिँ हामीले त्यसलाई फेसिलिटेट गरिदिनु पर्ने हुन्छ त्यसैले चाहिँ के भन्छ भनेदेखि अब यो इन्फेक्सियस डिजिजको लागि चाहिँ जति पनि डायग्नोस्टिक अटोमेसनहरू आइरहेछ त्यो भइकन पनि एउटा ब्याकग्राउन्ड नलेज भएको एफिसियन्ट ल्याबोरेटोरियम चाहिँ चाहिन्छ भनेर भन्छ त्यसैले अब हाम्रो इन्फेक्सियस डिजिजको रिलेसनमा चाहिँ अब फिजिसियन र ल्याबको चाहिँ एकदम धेरै राम्रो कोअर्डिनेसन हुनुपर्छ होइन कुनै पनि इन्फेक्सियस डिजिजलाई ट्रिट गरिरहने फिजिसियनको 3वटा क्वेसन हुनसक्छ एउटा त हाम्रो पेसेन्टलाई इन्फेक्सन भइरहेको माइक्रोबले गर्दा हो कि अरू नै नन इन्फेक्सियस कज हो केही गरी इन्फेक्सियस कज हो भनेदेखि केले गर्दा भएको कुन चाहिँ माइक्रोब चाहिँ रिस्पोन्सिबल छ अनि थर्ड क्वेसन उनीहरूको लागि के इम्पोर्टेन्ट हुन्छ भनेदेखि के गरी माइक्रोब नै हो भनेदेखि मैले दिइरहेको ट्रिटमेन्टले त्यो माइक्रोबलाई म्यानेज गर्नलाई त्यो ट्रिटमेन्ट ठिक छ कि छैन त्यो 3वटा क्वेसनको आन्सर चाहिँ उनीहरूले ल्याबसँगबाट त्यो आन्सर चाहिँ उनीहरूले दे एक्सपेक्ट दोज आन्सर क्वेसन्स टु बी आन्सर्ड फ्रम द ल्याब होइन त्यसैले माइक्रोबायोलोजिस्टको रोल चाहिँ के हुन्छ भने त्यो फिजिसियन्सको क्वेसनलाई सल्भ गर्नलाई एउटा त पेसेन्टको स्याम्पल कलेक्सनमा सिलेक्सनमा नै एकदम इम्पोर्टेन्ट रोल हुन्छ किनभने स्याम्पल जस्तो आयो हामीले सबैले पढेको छौँ जस्तो बिउ रोप्यो त्यस्तै नै उब्जन्छ भनेर होइन त्यसैले स्याम्पल जस्तो आयो स्याम्पलमा एकदम निर्भर गर्छ हाम्रो माइक्रोबायोलोजीको इन्टरप्रिटेसन माइक्रोबायोलोजीको ल्याबोरेटरी जुन डिटेक्सन डायग्नोसिसहरू सबै नै स्याम्पल कस्तो आयो त्यसमा डिटेक्ट गर्छ भर पर्छ त्यसैले भएर चाहिँ के हो भनेदेखि हाम्रो माइक्रोबायोलोजिस्टको रोल चाहिँ के भन्छ स्याम्पल कुन चाहिँ स्याम्पल पठाउने कुन कन्डिसनमा कुन स्याम्पल चाहिँ बेस्ट हुन्छ सो स्याम्पल सिलेक्सनमा आफ्नो राय दिन सक्नु पर्यो अर्को चाहिँ कलेक्सन मेथडमा कसरी कलेक्ट गर्ने होइन अब अहिले चाहिँ धेरैले सुनिरहेको होला थ्रोट स्वाब पनि पठाएको छ कोभिडको लागि नेजोफेरिन्जियल स्वाब पनि भनेको छ कतिले ब्रोन्कियोअल्भियोलर लाभाज भन्छ होइन तर कसरी कलेक्ट गर्ने कुन स्याम्पल कतिखेर कलेक्ट गर्ने त्यो सबै कुराको ज्ञान चाहिँ धेरैमा इभन ट्रिटिङ फिजिसियनहरूमा पनि नहुन सक्छ त्यस्तो बेलामा चाहिँ हामीले आफ्नो नलेज आफूले पढेको स्किल्सहरू नलेजहरू चाहिँ हामीले त्यतातिर इम्पार्ट गर्न सक्नु पर्यो अनि कलेक्ट मात्र गरेर भएन कसरी ल्याबसम्म पुर्याइरहेको छ ट्रान्सपोर्टेसन होइन ल्याबमा पुर्याउन्जेलसम्म त्यो स्याम्पलमा भएको प्याथोजनलाई लाइभ राखेर पठाउनु पर्यो त्यो सबै कुरा हामीले 3वटा कुरामा ध्यान दिन सक्यौँ र त्यसलाई रिएन्फोर्स गर्न सक्यौँ भनेदेखि चाहिँ फिजिसियनको जुन क्वेसन्सहरू हो तिनीहरूको आन्सर हामीले ल्याबको थ्रुबाट ल्याब डायग्नोसिसको थ्रुबाट गर्न सक्छौँ सो सिलेक्सन कलेक्सन र ट्रान्सपोर्टेसनमा चाहिँ हाम्रो रोल आइदर डाइरेक्टली या इन्डाइरेक्टली हाम्रो रोल हुनुपर्छ सो द्याट हामीले आफूले दिने जुन लास्टमा रिपोर्ट जुन दिन्छौँ त्यो चाहिँ भ्यालिड होस् र क्लिनिकल म्यानेजमेन्ट पेसेन्ट सेफ्टी पेसेन्ट म्यानेजमेन्टको लागि युजफुल होस् अब इन्फेक्सियस डिजिजको डायग्नोसिसमा चाहिँ के हुन्छ भनेदेखि इट्स टोटली टेक्निकल भन्दा पनि त्यसमा चाहिँ मैले अघि पनि भने ब्याकग्राउन्ड नलेज चाहिँ धेरै कुराको हुनुपर्छ जस्तै अब हामीले चाहिँ के गर्छौँ भनेदेखि एमबिबिएसमा सबै डिजिजको एनाटमी फिजियोलोजी त्यसभित्र इन्भल्भ बायोकेमिस्ट्री होइन के भइरहेको छ बडीभित्रको के हुन्छ नर्मली के हुन्छ र के गरी एबनर्मल कन्डिसनमा भयो भनेदेखि के हुन्छ त्यो सबै हामीले पढेको हुन्छौँ र त्यो नलेजलाई अब हामी ल्याबतिर आइसकेपछि त्यो नलेजलाई बिर्सिने होइन कि त्यो नलेजको बेसिसमा ल्याबमा जुन डिटेक्ट भएको छ ल्याबोरेटरी साइन्स र हाम्रो जुन मेडिकल साइन्सलाई चाहिँ इन्टिग्रेट गरेर हामीले त्यसको रिजल्ट्सको इन्टरप्रेट गर्नुपर्ने हुन्छ त्यो बाहेक अरू के पनि चाहिन्छ भनेदेखि इन्फेक्सियस डिजिज ल्याबोरेटोरियनको लागि त्यसको एपिडेमियोलोजी के छ डिजिजको एपिडेमियोलोजी कस्तो छ रेयर डिजिज हो कि त्यो एरियामा कस्तो स्प्रेड भइरहेको छ इज इट एन एन्डेमिक इज इट एन आउटब्रेक त्यो सबै कुराहरू चाहिँ हामीले थाहा हुनु पनि जरुरी छ अनि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट रोल अहिले के भइरहेको छ भने एन्टिमाइक्रोबियल रेजिस्टेन्स अहिले यो कोभिड आउनु अगाडि त एन्टिमाइक्रोबियल रेजिस्टेन्स नै कुरा गर्थ्यौँ हामीले होइन सो त्यो भएको भएर फार्माकोकाइनेटिक्स अफ एन्टिबायोटिक्स हामीले जुनसुकै पनि एन्टिबायोटिक्स हामीले टेस्ट गरेर जुनसुकैको पनि जुनसुकै अर्गानिजमलाई रिपोर्ट गर्न मिल्दैन होइन सो एन्टिबायोटिक्सहरू कुन अर्गानिजमको लागि
कुन डिजिज कुन सिस्टममा फङ्सन मतलब युजफुल हुन्छ त्यो सबै हामीले फार्मरको काइनेटिक्स अफ द एन्टिबायोटिक्स त्यो नलेज भयो भनेदेखि चाहिँ अनि हामीले करेक्ट इन्टरप्रिटेसन र करेक्ट रिपोर्ट दिन सक्छौँ। प्लस मैले अघि नै पनि भनिहालेँ होस्ट प्यारासाइट इन्टरेक्सनको बारेमा पनि थाहा हुनु पर्यो। जस्तै अब यसमा सिरोलोजिकल टेस्टहरूमा हामीलाई थाहा छैन अहिले जस्तै कोभिडको उसमा जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट एन्टिबडिज डिटेक्सनवालामा अहिले कन्फ्युजन जुन छ नि द्याट इज बिकज वी स्टिल डोन्ट नो कि कतिखेर कस्तो एन्टिबडिजहरू जेनेरेट हुन्छ, कति टाइम लिन्छ, त्यो कति दिनसम्म पर्सिस्ट भएर बस्छ त्यो एन्टिबडिजहरू होइन, अनि आधै न्युट्रलाइजिङ इनफ आधै प्रोटेक्टिभ त्यो सबै कुराहरूको चाहिँ अहिलेसम्म जानकारी मतलब डिटेल नलेज नआइसकेको भएर आरडिटिज फर एन्टिबडिजलाई चाहिँ अहिले त्यति साह्रो गरिरहेको छैनौँ। सो सबै कुराहरू यो सबै चिजहरूको नलेजलाई हामीले ब्याकग्राउन्डमा राखेर अनि त्यसपछि हामीले के गर्छौँ भनेदेखि क्लिनिशियन्सहरूलाई चाहिँ आफ्नो इन्टरप्रिटेसन दिन्छौँ सो द्याट they can then proceed on to the management of the infectious disease. अब यो त डायग्नोस्टिक भयो होइन, तर इन्डाइरेक्टली पनि हामीले चाहिँ इन्फेक्सियस डिजिजको उसको लागि कस्तो हाम्रो रोल चाहिँ केमा हुन्छ भने सर्भेलेन्समा। जस्तै एन्टिमाइक्रोबियल रेजिस्टेन्सको लागि सर्भेलेन्स चलिरहेको थियो होइन, अब नेसनल सर्भेलेन्स पनि छ, इन्टरनेसनल सर्भेलेन्स पनि छ। यो क्लिनिकल माइक्रोबायोलोजी ल्याबबाट नै निस्किने डेटा हो जसले चाहिँ कन्ट्री वाइड या रिजनमा कस्तो एन्टिबायोटिक रेजिस्टेन्सहरू चलिरहेको छ र त्यसलाई कन्टेन गर्नलाई कुन कुन एस्पेक्टलाई हामीले जोड दिनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो ल्याब डेटाबाट नै थाहा हुन्छ। अर्को इम्पोर्टेन्ट रोल भनेको चाहिँ यो हेल्थ केयर एसोसिएटेड इन्फेक्सन जुन चाहिँ अब धेरै हस्पिटल्सहरू आइरहेको छ होइन, धेरै सिरियस बिरामीहरू पनि आउँछ। अब मेडिकल साइन्सले एडभान्समेन्टसँगै नयाँ नयाँ ड्रग्स, नयाँ नयाँ ट्रिटमेन्ट, ट्रान्सप्लान्टको पेसेन्ट्सहरू, केमोथेरापीको पेसेन्ट्सहरू त्यस्तो आउने भएको भएर हेल्थ केयरमा पनि हेल्थ केयर सिस्टमसँग एसोसिएटेड इन्फेक्सन्सहरू जस्तै नोजोकोमियल इन्फेक्सन पनि भन्छ, बिरामीहरूलाई चाहिँ हस्पिटल स्टेमा नै उनीहरूले केही अक्वायर गर्न सक्छ इन्फेक्सनहरू। त्यसको लागि पनि यो एक्टिभ सर्भेलेन्स भन्छ हामीले चाहिँ। सर्टन कन्डिसन्सहरू हुन्छ जस्तै कि भेन्टिलेटर एसोसिएटेड निमोनिया जो चाहिँ पेसेन्टहरू भेन्टिलेटरमा हुन्छ अनि त्यही भेन्टिलेटरमा भएको कारणले गर्दाखेरि नै उनीहरूलाई भेन्टिलेटर एसोसिएटेड निमोनिया हुन्छ, या सर्जरी गरेको हुन्छ र सर्जिकल साइट इन्फेक्सन हुनसक्छ होइन। त्यस्तै सेन्ट्रल लाइनहरू लगाएको हुन्छ, ब्लड स्ट्रिम इन्फेक्सन हुनसक्छ। त्यस्तो इन्फेक्सनहरूको सर्भेलेन्सको लागि पनि माइक्रोबायोलोजी ल्याबले चाहिँ एकदम हेल्प गरिरहेको हुन्छ सो द्याट त्यसलाई त्यति सुरुमा नै कन्टेन गर्न सकोस्, त्यो चाहिँ ठुलो आउटब्रेक सिचुएसन नआओस् भनेर। त्यस्तै आउटब्रेक्सहरू हुनसक्छ हस्पिटलभित्र या पब्लिक उसमा पनि आउटब्रेक्सहरू हुनसक्छ होइन, त्यसलाई पनि आउटब्रेक इन्भेस्टिगेसनको उसमा पनि माइक्रोबायोलोजिस्टको रोल हुन्छ। अर्को अब इमर्जिङ इन्फेक्सियस डिजिज अहिले कोभिडकै सिनारियो हेरौँ त्यसमा पनि होइन, अब फ्रम मोलिकुलर बायोलोजीदेखि लिएर ल्याबोरेटरी डायग्नोसिससम्म प्लस इभन ट्रिटमेन्ट थेरापीमा पनि इभन माइक्रोबायोलोजिस्टहरूको रोल छ। त्यस्तै अब माइक्रोबायोलोजी ल्याबको चाहिँ अब प्यासिभ सर्भेलेन्स पनि भइरहेको हुन्छ जस्तो चाहिँ अब दिनदिनै हामीले जुन रिपोर्ट गर्दै आयौँ होइन, त्यसमा सडनली यु फाइन्ड समथिङ स्ट्रेन्ज सो देन यु रिपोर्ट इट, किनभने तपाईँ त फर्स्ट ह्यान्ड तपाईँले फर्स्ट टाइम द फर्स्ट पर्सन टु सी द्याट प्याथोजन हुन्छ नि। सो त्यो भएर प्यासिभ भयो। अब एक्टिभमा अघि नै मैले इक्जाम्पल दिएँ एएमआरहरू एचएआईहरूलाई एक्टिभली सर्भेलेन्स गर्नुपर्ने हुन्छ। अनि त्यस्तै यो सबै सर्भेलेन्सहरू गरेको डेटाबाट चाहिँ माइक्रोबायोलोजिस्टको अर्को रोल भने अर्को इम्पोर्टेन्ट रोल भनेको चाहिँ के हो भनेदेखि ऱ्यापिड रेस्पोन्स। त्यो सबै डेटा त आयो, अब त्यो डेटाको बेसिसमा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, कस्तो रेस्पोन्स हुनुपर्छ हो त्यस्तो स्ट्राटेजीहरू बनाउने डिजाइनिङमा पनि माइक्रोबायोलोजिस्टको चाहिँ रोल हुन्छ। अब अहिले चाहिँ धेरै कुराहरूमा सर्भेलेन्सहरू भइरहेको छ होइन, इम्पोर्टेन्ट सर्भेलेन्सहरू जस्तै एन्टिमाइक्रोबियल रेजिस्टेन्स, त्यस्तै फुड एन्ड वाटर बोर्न डिजिजेसहरू, भेक्टर बोर्न डिजिजहरू होइन, मलेरियाको सर्भेलेन्स, कालाजारको सर्भेलेन्स भइरहेको छ, फाइलेरियासिस, क्रोनिक डिजिजेसहरू जस्तै ट्युबरकुलोसिस, लेप्रोसीहरू, अनि डिजिजेस ट्रान्समिटेड बाई ब्लड ट्रान्सफ्युजनहरू, अब डिफ्रेन्ट हेपाटाइटिस भाइरसेसहरू, एचआइभीहरू, यिनीहरू सबैको चाहिँ सर्भेलेन्स, इभन भ्याक्सिन एन्ड भ्याक्सिनेसन र कन्सिक्वेन्सेस अफ इन्फेक्टिभ एजेन्ट्स तिनीहरूको पनि हामीले सर्भेलेन्स गर्न सक्छौँ। सो सर्भेलेन्समा चाहिँ यिनीहरू सबै प्लस इभन यो बायोटेरोरिजममा पनि अहिले चाहिँ लाइक यु क्यान इफ अ माइक्रोबायोलोजिस्ट इज अलर्ट देन यु क्यान इजिली ट्र्याक एन्ड कन्टेन द बायोटेरोरिजमको अर्गनिजम्सहरू पनि। अब त्यो बाहेक अहिले चाहिँ नयाँ आइरहेको चाहिँ के भनेदेखि अब नयाँ त नभनौँ तर हाम्रो कन्टेक्समा चाहिँ स्टिल इट्स न्यू
जुन चाहिँ मोलिकुलर टेक्निक्सहरू मोलिकुलर टेक्नोलोजीले चाहिँ अझ वान स्टेप अहेड लगेको छ हाम्रो फिल्डलाई किनभनेदेखि मोलिकुलर टेक्निकबाट अब जस्तो अघि कोभिडकै अहिले एकदम इम्पोर्टेन्ट एक्जाम्पल एन्ड इन्ट्रेस्टिङ एक्जाम्पल इज कोभिड होइन किनभनेदेखि यो त केसेसहरू डिटेक्ट भएर विदिन सम डेज हामीले त्यो कुन अर्गानिजम हो त्यसको नट जस्ट कुन अर्गानिजम त्यो चाहिँ त्यसको जेनेटिक सिक्वेन्सिङ पनि गरिसक्यौँ होइन सो मोलिकुलर टेक्निकले चाहिँ हामीलाई चाहिँ वान स्टेप अहेड लगाएको छ नट जस्ट फर आइडेन्टिफिकेसन मात्र होइन त्यसको कस्तो छ के छ कता स्प्रेड भइरहेको छ यो एउटा पपुलेसनमा आएको भिरुलेन्ट प्याथोजन चाहिँ त्यही हो कि होइन अर्को लाइक एपिडेमियोलोजिकल कोरिलेसनको लागि पनि इम्पोर्टेन्ट भएको छ त्यस्तै भिरुलेन्सहरू के छ त भिरुलेन्स फ्याक्टर त्यसको अगेन्स्टमा टार्गेट गरेर हामीले केही थेरापिटिक एजेन्ट बनाउन सक्छौँ कि भ्याक्सिन क्यान्डिडेटहरू त्यसको अगेन्स्टमा बनाउने हो कि होइन सो यो सबै चिजहरू चाहिँ यो नलेजहरू चाहिँ हामीले मोलिकुलर टेक्निकको एडभान्समेन्टले गर्दाखेरि चाहिँ आइरहेको छ हाम्रो कन्ट्रीमा चाहिँ यो टेक्निक चाहिँ अलि धेरै त्यसरी एस्टाब्लिस भइसकेको छैन तर होपफुल्ली आई प्रे एन्ड होप द्याट यो अहिलेको कोभिड पेन्डेमिक भएपछि चाहिँ के भन्छ भने हामी पनि जो चाहिँ अब युनिभर्सिटिजहरूमा बसेर करिकुला बनाउँछौँ होइन पोलिसिजहरू डेभलप गर्छौँ हामीहरू जस्तो मान्छेहरूले चाहिँ वी शुड नाउ ओपन अप आवर फिल्ड फर डिफ्रेन्ट टेक्नोलोजिकल एडभान्समेन्ट तब मात्रै हामीले चाहिँ अब जुन अहिलेको आइरहने न्यू भाइरसेस न्यू प्याथोजन्सहरूलाई ट्याकल गर्न सक्छौँ अदरवाइज चाहिँ माइक्रोबायोलोजिस्ट हामी नेपाली माइक्रोबायोलोजिस्टहरू चाहिँ अनि we might not be at par with the other microbiologists in the world. So we have to think of this. And plus molecular techniques, obviously outbreak investigations or interventional strategies को लागि पनि काम लाग्छ. अब यो स्लाइड चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभनेदेखि मैले चाहिँ धेरै यो क्लिनिकल माइक्रोबायोलोजीको कुरा गरेँ होइन तर क्लिनिकल माइक्रोबायोलोजी अहिलेकै यो कोभिडकै सिनारीमा पनि क्लिनिकल माइक्रोबायोलोजिस्टले चाहिँ डायग्नोसिसमा दे हेभ देयर रोल बट हाउ अबाउट द अदर माइक्रोबायोलोजिस्ट जस्तै रिसर्च माइक्रोबायोलोजिस्ट होइन रिसर्च माइक्रोबायोलोजिस्टहरूले त्यहाँनिर कति धेरै कुराहरू रिसर्च गर्नुभयो र त्यसबाट बल्ल क्लिनिकल माइक्रोबायोलोजीले डायग्नोसिसमा त्यसलाई उहाँहरूको रिसर्च फाइन्डिङ्सलाई त्यो डेटालाई इन्कर्पोरेट गरेर अनि डिजिज म्यानेजमेन्टमा हेल्प गर्न सक्यो त्यसैले यो दुईटाको चाहिँ कोलाबोरेसन यो दुईटा रिसर्च फिल्ड र डायग्नोस्टिक फिल्डलाई चाहिँ हामीले वी सुड अलवेज बी टेकिङ दिज टु टुगेदर है सो अहिलेको कन्टेक्स्टमा चाहिँ के हुनुपर्छ भने क्लिनिकल ल्याबोरेटरिजमा नै रिसर्चको कम्पोनेन्ट पनि एउटा चाहिँ एसेन्सियल पार्ट हुनुपर्ने एकदम जरुरी देखेको छ अनि यो दुईटाको हार्मोनियस कोलाबोरेसनबाट चाहिँ वी क्यान देन सक्सिड इन ट्याक्लिङ व्हाटएभर द इमर्जिङ इन्फेक्सियस डिजिजेस कम अलोङ अब अघिदेखि मैले यही कोभिडको एक्जाम्पल दिइरहेको थिएँ कहाँबाट चाहिँ हाम्रो माइक्रोबायोलोजिस्टको चाहिँ रोल कहाँबाट सुरु हुन्छ र कहाँ एन्ड हुन्छ भन्ने कुरामा होइन सो जिन सिक्वेन्सिङदेखि लिएर डिजिजको प्याथोजेनेसिस डिफ्रेन्ट डायग्नोस्टिक टेस्टहरू बनाउनलाई थेराप्युटिक मोडलिटिज अहिले त अब यो के अरे साइटोकाइन स्टर्म भनेको छ होइन यसको प्याथोजेनेसिस चाहिँ डिफ्रेन्ट उसमा गइरहेको छ सो माइक्रोबायोलोजिस्टको रोल के हुन्छ भने भाइरसेसलाई अब हाउ क्यान वी डिल विथ दोज भाइरसेस सो यो थेराप्युटिक उसमा पनि स्टडिजमा पनि माइक्रोबायोलोजीले बायोलोजिस्टले आफ्नो नलेजलाई युज गरेर यु क्यान हेल्प सो सिमिलरली भ्याक्सिन स्टडिजमा भ्याक्सिन क्यान्डिडेट्स डिफ्रेन्ट युज भइरहेको छ र भ्याक्सिनको अहिले त वी आर क्वाइट एडभान्स्ड इन द भ्याक्सिन स्टडिज अल्सो एन्ड इन एपिडेमियोलोजी त्यो भाइरसेसको एपिडेमियोलोजीमा स्ट्रेनको डिफ्रेन्सेसदेखि लिएर इज इट मोर सिभियर अर नट देखि लिएर कुन चाहिँ सोर्सबाट आएको होइन त्यो सबै हामीले बिकज अफ द माइक्रोबायोलोजिकल टुल्स हामीले थाहा पाउन सकिरहेछौँ अब हामी लेट्स गेट इन्टु द हेल्थ केयर एसोसिएटेड इन्फेक्सन जुन चाहिँ पहिल्यैदेखि थियो र अहिले चाहिँ अझ धेरै ठुलो समस्याको रूपमा आएको छ अब माइक्रोबायोलोजिस्टले चाहिँ के हुन्छ भनेदेखि हेल्थ केयर एसोसिएटेड इन्फेक्सनमा अहिले चाहिँ इभन हाम्रो कन्ट्रीमा जुनसुकै पनि हेल्थ केयर सिस्टममा चाहिँ एउटा हेल्थ हस्पिटल इन्फेक्सन कन्ट्रोल कमिटी भनेर हुनुपर्छ भनेर भनेको छ त्यो चाहिँ गभर्मेन्टले नै तोकेको छ र त्यो कमिटीको लिडरसिप चाहिँ एउटा माइक्रोबायोलोजिस्टले लिनुपर्छ भनेको छ किनभनेदेखि हेल्थ केयर सिस्टममा एसोसिएटेड बाट हुने इन्फेक्सन्सहरूलाई चाहिँ प्रपरली ट्र्याक गर्न अघि पनि कुरा गरेँ एक्टिभ सर्भिलेन्सको लागि चाहिँ माइक्रोबायोलोजीको ल्याब चाहिँ एकदम भाइटल रोल खेल्छ है अनि त्यसैले यो हेल्थ केयर एसोसिएटेड इन्फेक्सन सर्भिलेन्सको लागि चाहिँ हाम्रो रोल चाहिँ एकदम राम्रो हुन्छ प्लस अर्को आउटब्रेक्सहरू हुनसक्छ
जस्तै नर्सरीमा आउटब्रेक हुन्छ, बच्चाहरूमा केही चिजहरूको आउटब्रेक भयो, सो आउटब्रेक इन्भेस्टिगेसनको एउटा प्रोटोकल हुन्छ जुन चाहिँ अरूलाई पनि थाहा होला, तर जसको पनि इभन इन द सेन्टर अफ द्याट इन्भेस्टिगेसन चाहिँ माइक्रोबायोलोजिस्ट बसेको हुन्छ र उसले कोअर्डिनेट गर्नुपर्ने हुन्छ। त्यस्तै अकुपेसनल हेल्थ, कसैलाई निल प्रिक भयो HIV पेसेन्टबाट या हेपाटाइटिस बीको उसबाट भयो, या कुनै अहिलेको कन्डिसनमा कोभिड इन्फेक्सन भयो, हेल्थ केयर पर्सनललाई फ्रन्टलाइनरलाई भनेदेखि वाट टु डु, कति दिन क्वारेन्टाइनमा राख्ने, कुन टेस्ट गर्ने, यो सबै सल्लाह सुझाव चाहिँ एज अ माइक्रोबायोलोजिस्ट यु सुड बी गिभिङ होइन। त्यस्तै बायोसेफ्टी प्र्याक्टिसेसहरू सबै यो PPE लाउनेदेखि लिएर वेस्ट डिस्पोजल कसरी गर्ने, के गर्ने भन्ने यो सबै पोलिसी मेकिङहरूमा पनि since we have learned in the curricula, you should be able to suggest all these things. So lastly चाहिँ के हुन्छ भने it's not just हामीले जुन ल्याब भित्र मात्र हैन कि, so पुरै उसको लागि युजफुल हुने पोलिसिजहरू, गाइडलाइन्सहरू, प्लान्सहरू बनाउनमा पनि हाम्रो एक्सपर्टिजहरू चाहिँ हामीले दिन सक्छौं हैन। सो कस्तो भने इन जनरल अब इन्फेक्सियस डिजिजको विदिन द ल्याब, विदिन द हस्पिटल बसेर डायग्नोस्टिक एउटा भयो। Otherwise, or in the general terms, we can also contribute our expertise in making the policies, plans, and guidelines so that they follow गरेर चाहिँ हामीले एउटा streamline गरेर infectious disease को diagnosis मा country लाई help गर्न सक्छौं। So that's my last slide. Thank you. Thank you, ma'am, Professor Dr. Ritu Amartya ma'am. म हाम्रो अडियन्स साथीहरूलाई हाम्रो वक्ताहरूले राखेको भनाइहरूसँग केही आफूलाई प्रश्नहरू राख्न मन लागेको छ भने कृपया हाम्रो फेसबुक पेजको लाइभमा अथवा युट्युब च्यानलको लाइभ पेजमा चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर प्रश्न राख्न सक्नुहुनेछ। त्यसै गरी म अब ढिलो नगरिकन म दोस्रो वक्ताका जान चाहन्छु। डाक्टर लोकबहादुर श्रेष्ठ, उहाँ असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी एन्ड इन्फेक्सियस डिजिजेस। उहाँलाई चाहिँ ऱ्यापिड रेस्पोन्समा र अर्को कुरा चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोलमा कस्तो अब्स्ट्याकलहरू हाम्रै हस्पिटलमा अथवा हामीलाई पनि कुरा गर्दाखेरि अब क्लिनिकल मेडिसिन पढेको डक्टरहरूलाई चाहिँ बढी प्रिफर गर्ने, माइक्रोबायोलोजी भनेको चाहिँ जस्ट ठिकै छ भन्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ माइक्रोबायोलोजी त यति पो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ एउटा नेपालमा एउटा जानकारी जस्तो पनि गराइदिएको छ कि यो आउटब्रेकहरूले चाहिँ। त्यो एउटा हामीले चाहिँ त्यसलाई एउटा अवसरको रूपमा लिएर चाहिँ हामीले आफ्नो पनि डेभलपमेन्ट गर्ने र हाम्रो क्यापेसिटी पनि बिल्ड गर्ने चाहिँ बेला आएको छ जस्तो लाग्छ मलाई। अनि यो मैले ल्याबोरेटरी अथवा यो पेन्डेमिकमा करेन्ट सिनारियो देखेको चाहिँ मैले त्यही हो, हामीले क्वारेन्टाइन व्यवस्थापन हस्पिटलमा हामी अझै पनि धेरै ल्याकिङ छौँ। सरकारले इनफ हाम्रो क्वारेन्टाइन फेसिलिटीहरू बनाउन सकेको छैन। बोर्डरमा रोकिएका नेपालीहरूलाई ल्याएर क्वारेन्टाइनमा राख्नु सकेको छैन। त्यो धेरै कुरा छ। अब उनीहरूलाई टेस्ट गर्ने नगर्ने गाइडलाइन्सहरूमा पनि धेरै कुराहरू ल्याकिङ छ। मैले अब अहिले गाइडलाइन्सको कुरा निकालिहालेँ। नेपाल सरकारले दुईटा गाइडलाइन्स निकाल्यो, एउटा आइसोलेसनको गाइडलाइन्स र एउटा नेसनल टेस्टिङ गाइडलाइन्स। त्यो दुईटामा नै बाँचिएको छ कि त्यो म अब्स्ट्याकलमा आउनेवाला थिएँ, तर त्यो गाइडलाइन्स मैले भनिहालेदेखि मैले त्यो निकालेँ। त्यो दुईटामा टेस्टिङको गाइडलाइन्सहरू बाँचिएको छ। धेरै कुराहरू प्रब्लम छ, तर पनि एउटा स्ट्रिम लाइनमा चाहिँ एउटा ल्याबोरेटरीको लागि चाहिँ एउटा स्ट्रिम लाइनमा आएको छ। त्यही भएर मलाई त्यसमा चाहिँ त्यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा लिएको छु। र हाम्रो सिनारियो त मैले हल्का भनिहालेँ। र हाम्रो अब्स्ट्याकल के छ भन्दाखेरि चाहिँ नि सबैभन्दा ठुलो मैले अब्स्ट्याकल हाम्रो पेन्डेमिक प्रिपेरेसनमा चाहिँ यही कोभिड-19कै सन्दर्भमा हाम्रो अब्स्ट्याकल के देखेँ भने नि मैले हाम्रो यो पोलिसी लेभलमा एकदमै ठुलो समस्या देखेँ मैले। किन भन्नुहुन्छ भने अब जुनसुकै देशमा पनि अब यो महामारी फैलियो भनेर थाहा भएपछि एउटा एक्सपर्ट टिम बन्छ कि उच्च स्तरीय एक्सपर्ट टिम बन्छ जसले चाहिँ देशको गाइडलाइन्स नै उसले बनाउँछ। प्रधानमन्त्रीलाई या त राष्ट्रपतिलाई सिधै उसले सल्लाह दिने खालको एउटा एक्सपर्ट टिम बन्छ। नेपालमा चाहिँ मन्त्रीहरूको एक टिम बन्यो कि 20 जना मन्त्री बनाएर एउटा टिम बनायो। न उनीहरूलाई माइक्रोबायोलोजी थाहा छ, न पब्लिक हेल्थ थाहा छ, न केही थाहा छ। अब त्यो एक्सपर्ट टिमले कस्तो डिसिजन गर्ला त, कस्तो गाइडलाइन बनाउला त, कस्तो पोलिसी बनाउला उनीहरूले। त्यही भएर मलाई चाहिँ सबैभन्दा ठुलो समस्या देखेको चाहिँ एउटा कुनै महामारी अथवा कुनै पनि एउटा मेडिकल इमर्जेन्सीमा चाहिँ एउटा एक्सपर्ट टिम बन्नुपर्छ जुनमा चाहिँ एउटा ल्याबोरेटरीबाट माइक्रोबायोलोजिस्ट हैन, एउटा पब्लिक हेल्थबाट र क्लिनिकल डिपार्टमेन्टबाट, क्लिनिकल जसले म्यानेजमेन्ट गरिरहेछ पेसेन्टहरूलाई म्यानेजमेन्टबाट र सकेसम्म खरिदबाट अथवा जुनसुकैबाट एक्सपर्टहरू, खरिदको एक्सपर्ट भयो जसले चाहिँ यो मेडिकल इक्विपमेन्टहरूमा जसले चाहिँ दखल राख्नुहुन्छ
उहाँहरू भयो, माइक्रोबायोलोजिस्ट, पब्लिक हेल्थ एक्सपर्ट, मेडिसिनको सबैजना भएर एउटा उच्च स्तरीय टिम बन्नु पर्यो, जसले चाहिँ गाइडलाइन्स पनि उसरी बनाउने, यो लकडाउन कहिले खोल्ने त्यो उनीहरूले सजेसन गर्ने, र कुन किट खरिद गर्ने, पिसिआर किन्ने कि आरडिटी किन्ने, त्यो सबै कुराको डिसिजन दिने चाहिँ एउटा उच्च स्तरीय कमिटी चाहिँ हुनु पर्थ्यो, जुन नेपालमा एकदमै ल्याकिङ छ। अहिले त के छ भने मन्त्रीहरूको जुन टोली छ, अब उहाँहरूलाई अब न माइक्रोबायोलोजी थाहा छ न पब्लिक हेल्थ थाहा छ, त्यही भएर उहाँहरूलाई पनि सजेस्ट दिने खालको, उहाँहरूलाई कमेन्ट गर्ने खालको, उहाँहरूलाई एउटा गाइडलाइन्स बनाइदिने खालको मान्छेहरूको जरुरी थियो। एउटा कुरा पोलिसी लेभलमा त्यो एउटा ठुलो ल्याकिङ छ नेपालमा। मैले त्यो धेरै जसो देशमा चाहिँ एउटा उच्च स्तरीय टिम बनेको हुन्छ मेडिकलको, तर यहाँ चाहिँ त्यो देखिनँ मैले, त्यो छैन हाम्रोमा। अर्को कुरा चाहिँ त्यो पनि पोल्युसनसँग रिलेटेड छ, जस्तै रेगुलर सप्लाई चाहिँ हाम्रो देशमा भइरहेको छैन क्या। मैले अघि भने अनुसारले हाम्रो ल्याबोरेटरी क्षमता हामीले विकास गऱ्यौँ, मेन पावर पनि हामीले लगभग अब सुरुमा अलिकति समस्या थियो, अहिले चाहिँ त्यस्तो समस्या नभएको, अहिले धेरै चाहिँ मेन पावर पनि तालिम प्राप्त भइसकेको छ। तर यो भिटिएम भाइरल ट्रान्सपोर्ट मिडियम जुन हुन्छ, यो भिटिएमको सप्लाई छैन। आरएनए एक्सट्राक्सन किट सकिरहेको हुन्छ, पिसिआर किट सकिरहेको हुन्छ। यो अब ल्याबमा यतिकै ल्याबमा छिर्ने कुरा आएन, पिपी लाउनु पर्यो, पिपीको कमी भइरहेको हुन्छ। यो सप्लाई चाहिँ रेगुलर भइरहेको छैन कि। अब अहिले आजको दिनमा भन्नुहुन्छ भने अहिले चाहिँ सप्लाई अलिकति भए पनि बेटर भएको छ, तर 2 हप्ता अगाडि भिटिएम चाहिँ हाम्रो हस्पिटलमा 5 दिनसम्म भिटिएम थिएन। र मैले प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई पनि माग्दाखेरि पनि नेपालभरि नै भिटिएम छैन भन्ने पनि कुरा सुने कि मैले। आरएनए एक्सट्राक्सन किट त्यस्तै थियो, पिसिआर किट त्यस्तै थियो। र यो रेगुलर सप्लाई भएन भने जतिसुकै हामीले ल्याब बनाएर पनि के गर्ने, यो एउटा सप्लाई चेन चाहिँ रेगुलर हुनु पर्यो। चाहे त्यो सकिनुभन्दा कति दिन अगाडि माग्ने हो, अथवा सेनालाई जिम्मा दियो, ओम्नी ग्रुपलाई जिम्मा दियो, तर कसैले पनि एउटा राम्रोसँगले एउटा स्मुथ रूपमा चाहिँ यो सप्लाई गर्न सकेको छैन। त्यही भएर चाहिँ यो चाहिँ मलाई सबभन्दा ठुलो सेकेन्ड चाहिँ सबभन्दा ठुलो एउटा पोलिसी लेभल र एउटा चाहिँ सप्लाई चेन, जुन यो हाम्रो यो खरिद प्रक्रियादेखि लिएर अनेक कुराहरू छ। पेन्डेमिकको बेला त यो यस्तो नहुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ नर्मल्ली, होइन। बजेट पनि कमी छ जस्तो देखिँदैन, किनभने अब ऋणहरू पनि आइरहेछ, सहयोगहरू आइरहेछ, सरकारले स्वास्थ्यको लागि भनेर बजेट पनि छुटाएको छ, तर खरिद गर्नु समस्या चाहिँ कहाँ छ, त्यो चाहिँ मलाई अलिकति त्यो एकदमै मलाई खड्किन्छ कि यो पनि माथिको पोलिसी लेभलसँगै जोडिन्छ कि जस्तो लाग्छ। किनभने त्यहाँनिर एक्सपर्ट टिम भएको भए उनीहरूले चाहिँ राम्रोसँगले यो म्यानेज गर्न सक्थ्यो कि। मन्त्रीहरूलाई जिम्मा दिनुभन्दा, सेनालाई जिम्मा दिनुभन्दा एउटा यो एक्सपर्टलाई जिम्मा दियो भने चाहिँ अलिकति म्यानेज हुन्छ कि जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ एउटा वेस्ट अफ रिसोर्सेस भइरहेछ कि। यो वेस्ट अफ रिसोर्सेस कसरी भइरहेछ भन्दाखेरि सरकारले हाम्रो यो अघि ऋतु म्यामले भन्नुभयो नेप्लिज एसोसिएसन अफ क्लिनिकल माइक्रोबायोलोजिस्टले सल्लाह दिएको छ आरडिटी चाहिँ यो डायग्नोस्टिकको लागि युज नगर्नु भनेर। र यो हामीले मात्रै होइन, यो चाहिँ आइसिएमआर इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले पनि सल्लाह दिएको, आफ्नो गभर्मेन्टलाई सल्लाह दियो कि यो चाहिँ एक्युरेट छैन, 5 to 30% मात्रै एक्युरेट भएकोले गर्दाखेरि विथड्र भइसक्यो इन्डियामा। विश्वको धेरै देशहरूमा यो आरडिटी युज गर्नुलाई विथड्र गरिसक्यो उनीहरूले। इटाली, स्पेनले त फिर्ता गरिदियो किटहरू, होइन। त्यो सबै कुरा हामीलाई जानकारी हुँदाहुँदै पनि स्टिल हामी आरडिटी नै खरिद गरिरहेछौँ। र WHO को गाइडलाइन्समा क्लियरली के लेखाएको छ भन्दाखेरि डायग्नोस्टिक पर्पजको लागि आरडिटी युज नगर्नु क्लियरली स्टेट गरेको छ। CDC ले त्यही भनेको छ। तर पनि हामीले आरडिटी किन किनिरहेछौँ, त्यो मलाई त्यो वेस्ट अफ रिसोर्स जस्तो लाग्छ। त्यो आरडिटी किन्ने पैसाले पिपी किनौँ, पिसिआर किट किनौँ, जुन ठाउँमा पिसिआर छैन त्यो ठाउँमा पिसिआर किनेर दिनु पऱ्यो। कमसेकम त्यहाँ क्षमता अभिवृद्धि हुन्थ्यो नि। त्यो कुरा भइरहेछ। अर्को वेस्ट अफ रिसोर्सेस कहाँ भइरहेछ भन्दाखेरि अब हामीले सुरुमा सरकारले 5 वटा पोर्टेबल पिसिआर किन्यो भनेर आयो कि, र पोर्टेबल पिसिआर किन्यो भनेर आयो, अनि तर त्यो कुरा चाहिँ पछि गएर डिस्कन्टिन्यू भयो कि। यो पोर्टेबल पिसिआर किन्नुलाई पनि लगभग 20-22 लाख रुपियाँ पर्दो रहेछ कि। 20-22 लाख रुपियाँ पर्दो रहेछ, र त्यसलाई 4 लाख थप्यो भने फुल फेज पिसिआरै आउँछ कि। राम्रै खालको 96 वटा स्याम्पल प्रोसेस गर्नु मिल्ने खालको पिसिआर किन्नु सकिन्छ। र यो सरकारले पोर्टेबल पिसिआर किन्यो जुनमा चाहिँ एउटा चोटिमा एकचोटि मात्रै एउटा मात्रै टेस्ट गर्न सकिन्छ, र दिनभरि रन गऱ्यो भने पनि जम्मा 12 वटा टेस्ट गर्न सकिन्छ। अनि पिपी लाउनु पर्यो 12 चोटि भनेपछि कति वेस्ट अफ रिसोर्सेस हुन्छ यो पोर्टेबल पिसिआर किन्दाखेरि। यो पोर्टेबल पिसिआर नकिनेर त्यही पैसाले चाहिँ फुल फेज पिसिआर किनेर बरु फुल फेज पिसिआर किनेर दिएको भए अहिले यो पनि पैसाहरू जोगिन्थ्यो। त्यही भएर वेस्ट अफ रिसोर्सेस र यो सबै तीनटै कुराको जड चाहिँ माथि पोलिसी लेभलबाट सुरु हुन्छ। पोलिसी लेभलमा एउटा हाई लेभल मेडिकल एक्सपर्ट भएको टिम चाहिन्छ। त्यो टिमले मात्रै यो सबै कुराहरू बुझ्छ र डिसाइड गर्नु सक्छ। र गभर्मेन्टलाई चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो स्वास्थ्य मन्त्री होस्, यसमा 2 जना मात्रै रेस्पोन्सिबल हुन्छ जस्तो लाग्छ मलाई, कि प्रधानमन्त्री कि स्वास्थ्य मन्त्री। 2 जनालाई रिकमेन्ड गर्नु सक्नेको लागि एउटा टिम चाहियो
जसले चाहिँ यो पोलिसी गाइडलाइन्सहरू पनि बनाओस्, जसले सप्लाई मेडिकल सप्लाईहरूको लागि पनि सजेस्ट गरोस् र यो रिसोर्सहरू कसरी युटिलाइज गर्ने त, कहाँ दिने, एनपिएचलाई कति चाहिएको छ, बिपिकेआइएचलाई कति चाहिएको छ र पश्चिमाञ्चललाई कति चाहिएको छ, यो सबै कुरा डिटरमाइन गर्ने चाहिँ एउटा यो हाई लेभल कमिटी चाहिन्छ। उनीहरूले मात्रै यो गर्न सक्छ हैन। हामी माइक्रोबायोलोजिस्टले आफ्नो तर्फबाट सबै कुरा गरिरहेछौँ। हामी स्याम्पल कलेक्सनमा पनि गएका छौँ, आफै स्याम्पल कलेक्सन गरेर ल्याबमा ट्रान्सपोर्ट पनि गरेका छौँ। हामीले ट्रेनिङहरू दिएका छौँ। ट्रेनिङहरू हामीले माइक्रोबायोलोजिस्टलाई मात्रै होइन, क्लिनिसियनहरूलाई कसरी स्याम्पल लिने भन्ने ट्रेनिङ पनि दिएका छौँ। नर्सेसहरूलाई कसरी पिपी लाउने, कसरी खोल्ने, त्यो कुराको ट्रेनिङहरू पनि दिएका छौँ। र हामीले आफै ल्याबमा छिरेर टेस्ट पनि गरेका छौँ, रिपोर्ट डिस्प्याच गरेका छौँ। कन्ट्याक्ट ट्रेसिङमा पनि हामी आफै पनि गएका छौँ। हामीले आफ्नो तर्फबाट सबै कुरा गरिरहेछौँ, गर्ने अवसर पाएको छौँ, गरिरहेछौँ। तर यो कुरा हामीले मात्रै गरेर चाहिँ हुँदैन रहेछ। यो कुरा चाहिँ माथि पोलिटिकल लेभलबाट, पोलिसी लेभलबाट पनि एउटा स्ट्रिक्ट गाइडलाइन्स र स्ट्रिक्ट यो प्रक्रियाहरू सबै कुराहरू मिलाइदियो भने मात्रै, सबैजना मिल्यो भने मात्रै यो पेन्डेमिकलाई अन्त्य गर्न सकिन्छ। नत्र हामीले माइक्रोबायोलोजीको रोल त ठुलो छ भन्ने कुरा हामीले अघि ऋतुम्यामको स्लाइडबाट पनि थाहा पायौँ, अहिले मैले पनि भने होइन, त्यो सबैलाई बुझेकै कुरा हो। तर त्यो सँगसँगै एउटा गभर्मेन्टको पोलिसी लेभल र यो सबै लेभलसम्म पनि माइक्रोबायोलोजीको पहुँच भयो भने चाहिँ नि अझै पनि यो कुरालाई चाहिँ पेन्डेमिक कन्ट्रोलको लागि, यो तयारीको लागि हामीले अझै पनि केही गर्न सकिन्थ्यो जस्तो लाग्छ है। मेरो चाहिँ सुरुको यति नै छ। केही क्वेसनहरू आयो भने म फेरि आउँछु। हस्, धन्यवाद डाक्टर लोकबहादुर श्रेष्ठ सरलाई। अब म अडियन्सको क्वेसन एन्सरतिर जान चाहन्छु। अडियन्सको क्वेसनहरूलाई मैले यहाँनिर म ऋतु म्यामकोमा जान चाहन्छु। उहाँले के भन्नुभएको छ भने नेपालमा सरुवा रोगको अनुसन्धान र डेली रुटिन ल्याबोरेटरी वर्कलाई कसरी चाहिँ जोडियो भने ओभरअलमा हेल्थ केयर सिस्टमलाई हामीले इम्प्रुभ गर्न सक्छ होला, तपाईँको विचारमा के लाग्छ भन्नुभएको छ। धेरै राम्रो कुरा हो होइन यो क्वेसन चाहिँ, किनभनेदेखि एकदम पर्टिनेन्ट पनि छ। जस्तै अब नेपाल भनेको चाहिँ कस्तो भने गरिब मुलुकमा पनि झन् गरिबवाला होइन, जहाँ चाहिँ सरुवा रोगले चाहिँ सबभन्दा धेरै मान्छेहरू चाहिँ पीडित छन्। सो त्यस्तो उसमा चाहिँ हाम्रो कमी कमजोरी चाहिँ के हो भनेदेखि हामी आफू चाहिँ आइसोलेटेड भएर काम गर्छौँ कि। जस्तै क्लिनिसियनले चाहिँ आफूलाई क्लिनिसियन, माइक्रोबायोलोजिस्टले माइक्रोबायोलोजिस्ट, पब्लिक हेल्थले हामी पब्लिक हेल्थ। सो रिसर्च हेर्नुभयो भने सबै ठाउँमा रिसर्च आफ्नो ढङ्गले भइरहेको छ होइन। क्लिनिकल रिसर्च पनि भइरहेको छ, माइक्रोबायोलोजीको ल्याब बेस्ड रिसर्च पनि भइरहेको छ, पब्लिक हेल्थको कम्युनिटी बेस्ड रिसर्च पनि भइरहेको छ। र तर त्यसलाई हामीले इन्टग्रेट गर्न सकेका छैनौँ। कुनै पनि हाम्रो नेपालबाट आएको रिसर्चहरू चाहिँ सबै इन पिस मिलमा छ कि, सानो सानो रिसर्चहरू भइरहेको छ, तर इन्टग्रेट गरेर त्यसैलाई राम्रो ठुलो रिसर्च चाहिँ हामीले गर्न सकेका छैनौँ। सो द्याट कम्प्रिहेन्सिभ एउटा कम्प्याक्ट इन्फर्मेसन चाहिँ हामीले दिन सकिरहेको छैनौँ। अहिले मलाई चाहिँ जुन लाग्छ नि, यो चाहिँ हामीले कस्तो गर्नुपर्छ भनेदेखि इन्फेक्सियस डिजिजको रिसर्च भनेको जुन भइरहेकै रिसर्च तपाईँले एउटा गर्नुभएको छ, मैले एउटा गरेको छु, त्यही चिजमा जस्तै ट्युबरकुलोसिसकै भनौँ या जेसुकैको भनौँ होइन, एउटा प्याचेसमा गरिरहेकोलाई हामीले चाहिँ इन्टग्रेट गरेर एउटा ठोस रिजल्ट देखिने गरी त्यसरी रिसर्च गर्न सक्यो भनेदेखि चाहिँ हामीले अहिले गरिरहेको रिसर्च पनि समथिङ अफ वेटेज हुन्छ कि, जुन चाहिँ हामीले पछि त्यसलाई चाहिँ रिलेट गर्न सक्छौँ फिल्डमा। त्यसको डेटाबाट हामीले केही पोलिसी चेन्जेस गर्न सक्छौँ होइन, केही ट्रिटमेन्टमा चेन्जेस ल्याउन सक्छौँ। त्यो एउटा भयो। अर्को चाहिँ कस्तो भनेदेखि ल्याब बेस्ड रिसर्चमा पनि अघि नै मैले भने त्यो चाहिँ के छ भनेदेखि हामीले टेक्नोलोजीलाई अझसम्म पनि युज गर्न सकिरहेको छैनौँ। वर्ल्डमा कति धेरै टेक्नोलोजिकल एडभान्समेन्ट भइसक्यो, त्यो चाहिँ हामीले ल्याउन सकेको छैनौँ। त्यसमा पनि अब अघि डाक्टर लोकले भन्नुभएको जस्तै पोलिसी लेभलमै पनि डिफेक्ट छ। अर्को चाहिँ के हो भनेदेखि इभन हामीले पनि डिमान्ड गर्न सकिरहेको छैनौँ कि जस्तो लाग्छ। सो यो दुईटा कुरालाई हामीले टेक्नोलोजिकल एडभान्समेन्टलाई हामीले आफ्नो रिसर्चमा ल्याउन सक्यौँ र यसलाई इन्टिग्रेटेड रिसर्चको फर्ममा गयौँ भनेदेखि चाहिँ हाम्रो रिसर्च वर्क पनि डायग्नोस्टिक एज वेल एज रिसर्च यसलाई कम्बाइन गरेर राख्यो भनेदेखि युजफुल रिसर्च आउटकम्सहरू चाहिँ आउन सक्छ हाम्रै कन्ट्रीबाट पनि जस्तो लाग्छ मलाई चाहिँ। म्याम, यहाँ हजुरले भन्नुभयो हाम्रो चाहिँ टेक्नोलोजिकल पर्सपेक्टिभ चाहिँ अलिकता विक छ, हामीले त्यो टेक्नोलोजीसँग जोड्न अलि सकिरहेको छैन
भन्ने जुन भनाइराख्नुभयो यहाँले, यो चाहिँ नेपालको जस्तै डेली रुटिन ल्याबोरेटरीहरूमा जति पनि अहिले काम हुन्छ जुन डायग्नोसिस डिजिज डायग्नोसिसको लागि, त्यो चाहिँ हाम्रो कति प्रविधि मैत्री छ अथवा त्यो सफिसियन्ट छ कि अथवा त्यसलाई अपग्रेड गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा? इभन डायग्नोस्टिक ल्याबमै पनि नि कुरा गर्दाखेरि हामीले धेरै पर पनि जानु पर्दैन। हाम्रो छिमेकी राष्ट्र भारतमै मात्र गयौँ भने पनि डायग्नोस्टिक ल्याबको पनि हामीले अपलिफ्ट गर्न चाहिँ एकदम जरुरी छ हैन। जस्तै अहिले हामीले माइक्रोबायोलोजीमा पहिला हाम्रो 1 जेनेरेसन अहेडको मान्छेहरूले जुन काम गर्नुहुन्थ्यो नि, जस्तै बायोकेमिकल्सहरू लगाएर ब्याक्टेरिया आइडेन्टिफाई गर्नुहुन्थ्यो हैन, अनि डिस्क डिफ्युजन गरेर एन्टिबायोटिक सेन्सिटिभिटीहरू गर्नुहुन्थ्यो। तर अहिले अब इन्डियाको तपाईले रिजल्ट्सहरू रिपोर्ट्सहरू हेर्नुभयो भनेदेखि के देख्नुहुन्छ भने सेन्सिटिभिटी रिपोर्ट हामीले सेन्सिटिभ, इन्टरमिडिएट र रेजिस्टेन्ट मात्र दिएर पुग्दैन। अहिले उनीहरूले MIC दिन्छ, मिनिमम इनहिबिटरी कन्सन्ट्रेसन हैन। त्यो MIC को डेटाबाट पनि देन दे क्लिनिशियनलाई के इन्टरप्रेट गरेर पठाउनुहुन्छ भनेदेखि which drug should be given first, लाइक कुन चाहिँ बेस्ट हुन्छ, फार्माकोकाइनेटिक्स, फार्माकोडाइनामिक्स, PK/PD स्टडी भनेर हैन, त्यो स्टडी गरेर अनिखेरि यो ड्रग विल बी बेस्ट फर योर पेशेन्ट भनेर त्यतिसम्म सजेस्ट गर्न सक्नुहुन्छ उहाँले क्लिनिकल डायग्नोस्टिक ल्याबले हैन। जबकि अहिले हाम्रो कन्टेक्स्टमा हेर्ने भने चाहिँ अब अहिलेसम्म हाम्रो कन्ट्रीमा कतै पनि जुन अहिले सुनिरहेको माल्दी टफ भन्छन् हैन, त्यो तुरन्तै आइडेन्टिफाई गर्न सक्ने टेक्नोलोजी पनि आएको छैन। MIC प्रड्युस गरेर गर्न सक्ने अटोमेटेड उहरू एन्टिबायोटिक ससेप्टेबिलिटी टेस्टिङहरू तिनीहरू पनि आएको छैन। सो हाम्रो चाहिँ कस्तो छ भने अझ पनि वी आर लाइक लेड ब्याक भएर बसिरहेछौँ हैन। अब इन्स्टिट्युट्सहरूलाई पनि त्यो जानकारी छैन या अहिले काम चलिरहेको छ भन्ने हिसाबले त्यो एडभान्समेन्टमा हामी जान खोजि नै रहेको छैन कि। सो मेरो चाहिँ विचारमा के लाग्छ भनेदेखि हामीले टेक्नोलोजी बाहिरतिर जस्तो टेक्नोलोजी एडभान्समेन्ट छ त्यसैको एट पार भएर जानुपर्छ टेक्नोलोजीमा चाहिँ है। किनभनेदेखि अब यो दिस इज अ ग्लोबल भिलेज भन्छ नि, एक ठाउँमा भएको डिजिज कुनै पनि बेला कुनै पनि कर्नरमा पुग्न सक्छ है। त्यसैले अब जस्तै यो कोभिडकै उसमा पनि हैन, हाम्रोलाई अब अरू सबै ठाउँमा PCR 20, 22, 25 वर्ष अगाडि नै आएर बसेको थियो, हामी भर्खर सेट गर्दैछौँ। त्यो त हाम्रो टाइम लस भयो नि त्यो हैन। त्योभन्दा अगाडि त अब ICMR ले कतिवटा रिसर्च गरिसक्यो, सिरोलोजीको कुरा गर्न, सिरोलोजिकल टेस्टहरूको कुरा गर्न थालिसक्यो हैन। क्वारेन्टाइनमा बसेर यति % चाहिँ इन्फेक्टेड भएको रे भनेर कुरा दे आर टकिङ द्याट, त्यो लेभलमा हामी चाहिँ अझ पनि के गर्दैछौँ, भर्खर ल्याब सेट गर्दैछौँ। त्यसैले यो चाहिँ यो ब्याकवर्ड, अब कहिलेसम्म हामी ब्याकवर्ड हुने भन्ने पनि कुरा आउँछ कि हैन। वी वर ब्याकवर्ड अर्ली, अहिले वी आर ब्याकवर्ड नाउ, अब कहिलेसम्म हैन। अब अहिले त कस्तो भन्देखि नसक्ने पनि हैन नि त, सबै सामान पनि अवेलेबल छ, इट्स अ भेरी ओपन मार्केट हैन। त्यसैले चाहिँ अब हामी चाहिँ नट जस्ट डायग्नोस्टिक रिसर्च जेमा पनि चाहिँ यो टेक्नोलोजिकल एडभान्समेन्टलाई चाहिँ हामीले पनि युज गर्न सक्नु पर्यो कि। त्यो चाहिँ अब यो यङ्स्टर्सहरूले पनि डिमान्ड गर्नु पर्यो, यङ्स्टर्सहरू पनि यु हेभ टु कम इन फ्रन्ट। अघि VTM को कुरा भयो, VTM इज सो सिम्पल टु मेक हैन। VTM हामीले कन्ट्रीमा नै बनाउन सक्या भएदेखि हैन, RDTsहरू बनाउन सकेको भएदेखि, हामीले आफ्नै कन्ट्रीमा भ्यालिडेट गरेर राख्न पाएदेखि हैन। अब अझसम्म पनि वी आर नट कलेक्टिङ सिरम फ्रम द पोजिटिभ केसेस। अब त्यो सानो सानो कुराहरूले नि हामीलाई चाहिँ के भन्छ पछाडि धकालिरहेको हुन्छ कि हैन। सो यो सबै कुरालाई चाहिँ अघि डाक्टर लोकले भयो, अल्टिमेटली बोइल्स डाउन टु द्याट पोलिसी। तर त्यो पोलिसी छैन भनेर हामी चाहिँ चुप लाएर बस्नु हुँदैन कि जस्तो लाग्छ कि मलाई चाहिँ। हामीले आफ्नो इन्डिभिजुअल उसबाट पनि केही न केही चाहिँ गर्नु पर्यो, सो द्याट कहिले न कहिले चाहिँ त्यो ठाउँमा सुनिन्छौँ कि हामी पनि है। यहाँ चाहिँ यो मैले एउटा हिजोको एउटा अभिव्यक्ति स्वास्थ्य मन्त्रीजीले के अभिव्यक्ति दिनुभएको थियो नि, हामी चाहिँ PCR विधिबाट हामीले यो परीक्षणलाई चाहिँ धेरै परीक्षण गर्न सक्ने अवस्थामा छैन। जति क्वारेन्टाइनमा बसिराख्नु भएको थियो त्यो गर्न सक्ने स्थिति छैन। त्यसको चाहिँ 2-3 वटा आधारहरू दिनुभएको छ। एउटा चाहिँ PCR चलाउने चाहिँ जनशक्तिको अभाव छ। दोस्रो चाहिँ PCR मेसिन सफिसियन्ट रूपमा छैन। त्यही कारणले चाहिँ हामीले RDTलाई चाहिँ प्रयोग गरिएको हो भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ यो नेप्लेज यो क्लिनिकल माइक्रोबायोलोजी एसोसिएसनले चाहिँ त्यो RDTलाई युज गर्न नहुने चाहिँ साइन्टिफिक बेसमा एउटा गभर्मेन्टलाई रेकमेन्डेसन पनि हजुरहरूले दिनुभएको थियो। यो चाहिँ यसमा मैले के जोड्न खोजेको भने जस्तै अहिले हामी त्रिभुवन विश्वविद्यालयबाट मेडिकल माइक्रोबायोलोजी पढेर रियल टाइम PCRहरू युज गर्ने धेरै जनशक्तिहरू चाहिँ अहिले
छन् तर राज्यले त्यसलाई उपयोग गर्न सकिरहेको छैन। यो बेसिसलाई हेर्दाखेरि के यो डायग्नोसिसको लागि चाहिँ हामीले आरटिपिसिआर साँच्चै स्वास्थ्य मन्त्रीले भने जस्तै युज नगर्दा पनि हुन्छ भन्ने हो कि अथवा यो चाहिँ हामीले आरडिटीबाट गर्दा पनि हुन्छ? के लाग्छ हजुरको विचारमा? यो चाहिँ इम्युनोएसे बेटर हो कि अथवा मोलिकुलर टेक्निक बेटर हो भन्ने पर्सपेक्टिभमा चाहिँ यो क्वेसन? मलाई हजुर हजुर ओके हस्। अब यसमा चाहिँ छ नि, एज अ माइक्रोबायोलोजिस्ट कुरा गर्ने हो भने चाहिँ होइन, हामीले जहिले पनि डिजिजको प्याथोजेनेसिसलाई ध्यानमा दिएर कुन चाहिँ टेस्ट होइन, एउटा त डिजिजको प्याथोजेनेसिस गर्नु पर्यो, एउटा चाहिँ डिजिजको एपिडेमियोलोजी, हामी कुन स्टेजमा छौँ, कति % अफ द पपुलेसन चाहिँ अफेक्टेड छ र कुन पर्पसको लागि हामीले त्यो टेस्ट गरिरहेको, त्यसलाई त्यो तीनवटा कुराले चाहिँ कुन चाहिँ टेस्ट गर्ने भन्ने निर्धारण गर्छ होइन। प्लस अब त्यो कुनै पनि टेस्ट सिस्टमले नै तिनीहरूको कतिको डिटेक्टिङ ऊ छ, मतलब सेन्सिटिभिटी कस्तो छ, स्पेसिफिसिटी कस्तो छ, पोजिटिभ प्रेडिक्टिभ भ्याल्यु कस्तो छ, नेगेटिभ प्रेडिक्ट, तिनीहरू सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले कुनै पनि टेस्ट चाहिँ कुनै पनि पपुलेसनमा युज गर्नु अगाडि त्यो कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने भयो। अब पिसिआर चाहिँ नभएको, मतलब इनफ म्यान पावर नभएको, इनफ मसिन नभएको भएर नगर्ने भनेको त्यो चाहिँ कस्तो भनेदेखि यो नभएको खण्डमा त्यो मतलब त्यसलाई हामीले अल्टरनेटिभको रूपमा राख्न मिल्दैन आरडिटीलाई होइन। किन भनेदेखि आरडिटीको अहिलेसम्मको जुन स्टडिजहरू भएको छ, अहिलेसम्मको हामीलाई जुन नलेज छ आरडिटीको बारेमा, सबभन्दा पहिला त एन्टिबडिज नै जेनेरेट हुन्छ कि हुँदैन, सबै इन्फेक्टेडहरूमा एन्टिबडिज कहिले जेनेरेट हुन्छ, कति अमाउन्टमा जेनेरेट हुन्छ, त्यो अमाउन्टमा एन्टिबडी जेनेरेट भएको पनि डिटेक्टेबल लेभलमा हुन्छ कि हुँदैन होइन, कति दिनपछि हुन्छ होइन, आइजिएम हुन्छ कि आइजिजी नै हुन्छ, आइजिएम डिटेक्टेबल हुन्छ कि हुँदैन, त्यो सबै कुराहरू चाहिँ अहिलेसम्म भेग नै छौँ कि हामीलाई त्यो खासै ठोस कुरा थाहा छैन। अनि प्लस जुन आरडिटिजहरू हाम्रो मार्केटमा अहिले आइरहेको छ, उनीहरूले चाहिँ कस्तो भने सेल्फ भ्यालिडेट गरेको छ कि कम्पनीले नै भ्यालिडेट गरेको छ, तर एफडिएले जुन पपुलेसनमा कम्युनिटीमा गर्नुपर्ने भ्यालिडेसन हो त्यो भएको छैन होइन। त्यो दुईटा कारणले गर्दाखेरि चाहिँ यो टेस्ट किट्सहरूले जुन क्लेम गरेको छ नि, आफ्नो आफ्नै क्लेम छ नि, कसैको कति 98% स्पेसिफिसिटी भनेको छ, तिनीहरूलाई चाहिँ हाम्रो पपुलेसनमा चाहिँ युज गर्दाखेरि त्यो चाहिँ हुबहु रेप्लिकेट हुन सक्दैन, किनभने उनीहरूले क्लिनिकल केसेसहरूमा त्यसरी टेस्ट गरेर ल्याएको हुन्छ होइन। सो यो दुईटा कारणले गर्दा हामीले चाहिँ अब फलो गर्ने भनेको के हो, हामीले जुन वर्ल्ड बडिजहरूले जुन रेकमेन्ड गर्छ होइन, त्यसैलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अहिले चाहिँ WHO CDCहरूले चाहिँ के भन्छ भनेदेखि अहिले यो जुन इमर्जेन्सी युजको लागि मात्रै अप्रुभल दिएकोहरू हो यिनीहरू, अहिले चाहिँ एन्टिबडी डिटेक्सन चाहिँ नट फर डायग्नोस्टिक पर्पसेस, डायग्नोसिसको लागि चाहिँ युज नगर्नु होला भनेर त्यसरी उनीहरूले क्लियर कट लेखेको खण्डमा हामीले पनि यसको चाहिँ डायग्नोस्टिक पर्पसेसको लागि चाहिँ युज गर्नु मिल्दैन होइन। अब पिसिआरको क्यापेसिटी कसरी बढाउने भनेको म फेरि त्यही टेक्नोलोजीमा जान्छु कि अहिले हामी के गरिरहेछौँ, म्यानुअल एक्सट्र्याक्सन सिस्टममा चलिरहेछौँ होइन। सो त्यही भएर हामीले फ्यु हन्ड्रेडसम्म एक दिनमा टेस्ट गरौँला एउटा ल्याबले, तर त्यही म्यानुअल एक्सट्र्याक्सनमा हामीले अटोमेटेड सिस्टम गऱ्यौँ भने त वी क्यान टेस्ट इन थाउजन्ड्समा गर्न सक्यो नि होइन। अहिले त अब डक्टर लोकले भन्नुभयो जस्तै 20वटा ल्याब भइसक्यो कन्ट्रीभरि होइन। अब चाहिँ हाई टाइम वी गो इन्टु अटोमेटेड सिस्टममा जानुपर्छ। अटोमेटेड सिस्टममा गएपछि त्यो जुन हामीसँग म्यान पावर नभएर त्यो भनेको त्यो कुराहरू चाहिँ सबै नेगेटिभ सेल्फ टेकन केयर हुन्छ नि होइन। त्यसैले हामीले पिसिआरकै क्यापेसिटीलाई बढाउनुपर्छ र कसरी बढाउने भन्दा फेरि त्यही अटोमेटेड सिस्टमहरूलाई लिएर आएर गर्ने हो कि त्यो गर्न सक्नु पर्यो कि। सो त्यो छैन अनि त्यसैले त्यसको अल्टरनेटिभ आरडिटी राख्ने भने त्यो चाहिँ मिल्दैन, किनभने आरडिटीको रिजल्ट्सहरूमा चाहिँ हामीले रिलाइ नै गर्न सकेनौँ नि। पोजिटिभ भए पनि क्रस रियाक्सन भएर भएको हो कि नेगेटिभ भए पनि फेरि अल्टिमेटली वी हेभ टु गो ब्याक टु पिसिआर, फेरि पिसिआरले चेक गरेर नै मात्रै नेगेटिभ दिन पर्ने हुन्छ होइन। त्यसैले त्यो चाहिँ आरडिटीलाई चाहिँ अहिले डायग्नोस्टिक पर्पसको लागि चाहिँ युज गर्ने उसमा चाहिँ मेरो पर्सनल ओपिनियन छैन। हुन्छ म्याम, जस्तो यो अहिले हामीले इन्डियाकोलाई हेर्नुहुन्छ भने इन्डियामा चाहिँ इभन बायोटेक्नोलोजिस्टहरूलाई, लाइफ साइन्टिस्टहरूलाई पनि यो कोभिड डायग्नोसिसको चाहिँ यो इमर्जेन्सी केसमा उनीहरूलाई चाहिँ त्यो डायग्नोसिस गर्न दिइरहेको छ। यसै सन्दर्भमा जस्तै नेपालमा चाहिँ अहिले 2 थरीका मेन पावर हामीसँग माइक्रोबायोलोजिस्ट एज अ वान रिसर्च पार्ट हो भनेर हामीले त्रिभुवन विश्वविद्यालयले काउन्ट गरिरहेको छ भने त्रिभुवन विश्वविद्यालय लगायत मेडिकल इन्स्टिट्युसनले क्लिनिकल माइक्रोबायोलोजीको एउटा एस्पेक्ट राखिराखेको छ। त्यो विषयमा जस्तै हामीले चाहिँ के गर्छौँ भन्दा हामीले मोलिकुलर टेक्निकको बारेमा पनि पढेका हुन्छौँ, डिजिज डायग्नोसिसको बारेमा,
सिस्टेमिक एन्ड डायग्नोस्टिक डिजिजको बारेमा पनि पढेका हुन्छौँ र एज वेल एज हामी चाहिँ यो मोलिकुलर टेक्निक चाहिँ हामीले 3 सेमेस्टरमा प्रत्येक सेमेस्टरमा चाहिँ हामीले त्यो मोलिकुलर टेस्टबाट भाइरल ब्याक्टेरियल माइकोलोजी र पारासाइटोलोजिकल चाहिँ जिनहरू डिटेक्सन गर्ने हाम्रो त्यो प्र्याक्टिकल एस्पेक्टमा पनि हामीले डेली युज गरिरहेकै हुन्छ। यो सन्दर्भमा चाहिँ मेन पावर छैन भनिराख्दाखेरि यो मेन पावरलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन, यसमा हजुरको धारणा के राख्नुहुन्छ? यो त कन्ट्रीको इमर्जेन्सी अहिले त इट्स लाइक एन इमर्जेन्सी हो नि हैन? अनि झन् हामीसँग हाम्रो आफ्नै युनिभर्सिटिजहरूले नै यसरी प्रड्युस गरिरहेको म्यान पावर छ भनेदेखि म्यान पावर छैन भन्नुपर्ने त कुरै छैन नि, होइन र? जबकि म्यान पावर देमसेल्भ्स वाट ट्रेन्ड स्किल्ड वी क्यान डु वी क्यान हेल्प भनेको छ भनेदेखि त अहिले मन्त्रीज्यूले होस् मतलब म्यान पावर छैन भन्नु त इट्स नट एन एक्सक्युज एट अल भन्छु म पनि, होइन? हुन्छ म्याम, म तपाईँसँग अन्तिम प्रश्न राख्छु। यो चाहिँ मेरो आफ्नो पर्सनल प्रश्न हो। यो मैले हालै नेपाल सरकारले चाहिँ यो आर्थिक बजेट प्रस्तुत गर्ने बेलामा हामीले चाहिँ सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको एउटा जुन अवधारणालाई अगाडि सार्यो, यसले चाहिँ एउटा पक्कै पनि इन्फेक्सियस डिजिज कन्ट्रोलको लागि केही न केही त यसले भूमिका खेल्छ जस्तो लाग्छ। त्यसमा चाहिँ माइक्रोबायोलोजिस्टहरूले के कन्ट्रिब्युसन गर्न सक्छ अनि माइक्रोबायोलोजिस्टहरूले त्यसमा कस्तो कस्तो खालको भूमिकाहरू निर्वाह गर्यो भने त्यो एउटा राम्रो मोडालिटीमा जान सक्छ जस्तो लाग्छ है? अब यो सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन, हजुर, ओके। सो अघि पनि मैले स्लाइडमा देखाएँ होइन, माइक्रोबायोलोजिस्टको रोल भनेको एउटा त डायग्नोस्टिक हुनसक्यो, एउटा सर्भेलेन्स अनि एउटा प्रिभेन्टिभ एक्सन, उसमा हामीले रोल खेल्न सक्छौँ। अब यो सिडिसी, अब जुन नेपाली सिडिसीको रोल के कुन उसमा गरेको त्यो एक्ज्याक्टली मलाई थाहा भएन, तर इफ इट इज फर इन्फेक्सियस डिजिजको कन्टेनमेन्ट, इन्फेक्सियस डिजिजको रिसर्च, डायग्नोसिस र त्यसको प्रिभेन्सन एन्ड कन्ट्रोल हो भने चाहिँ डेफिनेटली माइक्रोबायोलोजिस्टको रोल चाहिँ यसमा ठुलो हुन्छ। हुन्छ म्याम, म डाक्टर लोक सरकोतिर जान चाहन्छु। डाक्टर लोक सर चाहिँ गत वर्ष मैले अघि नै जानकारी गरिहालेँ, यो डेङ्गुको महामारीको बेलामा पनि उहाँ एउटा ऱ्यापिड रेस्पोन्स टिमको एउटा टिम लिडरको रूपमा कार्यरत हुनुहुन्थ्यो भने अहिले पनि कोभिड-19 डायग्नोसिसको रूपमा बिपिकेएसएचको ऱ्यापिड रेस्पोन्स टिममा रहेर काम गरिराख्नु भएको छ। यो जस्तै ग्रामीण क्षेत्रमा गत वर्ष डेङ्गु चाहिँ हाम्रो धरानबाट सुरुवात भयो। यो ग्रामीण क्षेत्रमा चाहिँ विशेष गरी यो आउटब्रेक हुने डिजिजहरूमा चाहिँ हामीले त्यति स्टडी नरहेको अवस्थामा चाहिँ हामीले त्यो नियन्त्रण गर्नका लागि अब चाहिँ अलि विकट क्षेत्रमा, जस्तै तपाईँको जुम्लामा भन्नुहोला, कर्णालीमा भन्नुहोला, होइन, अलि विकट क्षेत्रमा चाहिँ यस्तो आउटब्रेक भयो भने हाम्रो त्यो क्षमताले हामीले कन्ट्रोल गर्न सक्ने क्षमता कतिको ल्याकत राख्दछ भन्ने प्रश्न चाहिँ राख्न चाहन्छु म यहाँलाई। यो धेरै राम्रो प्रश्न सोधे भाइले। यो खास ग्रामीण क्षेत्रमा यो जुनसुकै डिजिजको पनि नट अन्ली यो कोरोना अब डेङ्गी भनौँ, अब हामीले सुनेकै हो कि केही वर्ष अगाडि, सायद यो 2 वर्ष या 3 वर्ष अगाडि हुन्छ, झाडा पखालाले चाहिँ हाम्रो देशमा धेरै ठाउँमा चाहिँ धेरैजना मान्छेहरू मरेको पनि हामीले सुनेको छौँ। त्यही भएर हाम्रो हेल्थ सिस्टम चाहिँ मेनली चाहिँ सिटी बेस्ड छ। मैले देखेको चाहिँ काठमाडौँमा धेरै जसो रिसर्च सेन्टरदेखि लिएर ल्याबोरेटरीहरूदेखि लिएर हस्पिटल, मेडिकल कलेज सबै कुरा काठमाडौँ सीमित छ। अब अलिकति धरान, विराटनगर जस्तो ठाउँमा थोरै भए पनि केही सुविधा छ, तर हाम्रो धेरै जस्तो ठाउँमा जस्तै जुम्ला, कर्णाली भने अहिले बल्ल मेडिकल कलेज खुलेकोले कर्णालीमा अलिकति भए पनि थोरै भए पनि त्यहाँ पहुँच पुगेको छ। त्यो बाहेक धेरै जसो ठाउँमा कतिपय जिल्लाहरूमा पनि एउटा के अरे पिउनले एउटा जिल्ला अस्पताल चलाइरहेको पनि मैले सुनेको छु। डाक्टर नपुगेको, हेल्थ असिस्टेन्ट नपुगेको, ल्याबोरेटरी टेक्निसियन नपुगेको, त्यस्तो स्थिति छ। त्यही भएर मैले देखेको चाहिँ केही सीमित ठाउँमा बाहेक नेपालको यो ग्रामीण क्षेत्रहरूमा चाहिँ हेल्थ सिस्टम चाहिँ एकदमै पुवर छ, होइन। त्यहाँनिर एउटा राम्रो हस्पिटल, एउटा मेडिकल कलेज मैले अहिले सम्झिन्छु, म गोविन्द केसी सरलाई कहिले काहीँ सम्झिन्छु, उहाँले किन काठमाडौँमा चाहिँ मेडिकल कलेज खोल्नु हुँदैन र यो गाउँमा मेडिकल कलेज खोल्नुपर्छ, ग्रामीण ठाउँमा मेडिकल कलेज खोल्नुपर्छ भनेको कुरा चाहिँ अहिले यो कोभिड-19 को केसमा पनि अलिकति देखिरहेछ जस्तो लाग्छ क्या मलाई। काठमाडौँमा त यति धेरै हस्पिटल छ, होइन, यति धेरै रिसर्च सेन्टर छ, ल्याब छ, कमसेकम यो तपाईँले भनेको ठाउँहरूमा, जुम्लामा, कर्णालीमा यस्तो ठाउँमा जरुरी छ नि त, होइन। त्यही भएर मलाई चाहिँ लाग्छ हाम्रो अहिलेको प्रेजेन्ट सिनारियो अनुसार हाम्रो देशको धेरै जस्तो ठाउँमा चाहिँ स्वास्थ्यको पहुँच राम्रो छैन र ल्याबोरेटरी इस्टाब्लिस गर्नुपर्छ। रिसर्च सेन्टरहरू त मैले भने जस्तो रिसर्च सेन्टर जहाँ ल्याबोरेटरी छ, डायग्नोस्टिक ल्याबोरेटरी छ, त्यहीँनिर रिसर्च सेन्टर भयो भने के छ, हाम्रो के फाइदा हुन्छ भन्दाखेरि चाहिँ अब सँगसँगै कि त्यहाँनिर जुन पेसेन्ट चाहिँ हाम्रो
रुटिन डायग्नोस्टिकको लागि आउँछ, त्यही स्याम्पललाई लिएर हामीले चाहिँ एउटा उसको पोजिटिभ पेसेन्ट, जस्तै अब म्यामले भन्नुभयो जस्तै एक्जाम्पल ठ्याक्कै भन्नुभयो जस्तै सिरम दिएर जुन हामीले पोजिटिभ पेसेन्टहरूलाई हामीले यतिकै 14 दिन राख्छौँ, PCR नेगेटिभ आउँछ, डिस्चार्ज गरेर राख्छौँ। तर त्यो पेसेन्टको सिरमहरू लिएर राख्नु सक्यो भने त्यसलाई हामीले त्यही ल्याबमा चाहिँ अर्को टेस्टहरू गर्न सकिन्थ्यो कि होइन। अब नयाँ एलाइजा मेथडको भ्यालिडेसन गर्न सकिन्थ्यो कि होइन। अब आरडिटी हामीले युज नगर्नु भनिरहेको छौँ, कुनै एउटा भ्यालिडेसन गर्न सकिन्थ्यो कि जस्तो लाग्छ मलाई। त्यही भएर ग्रामीण क्षेत्रहरूमा चाहिँ त्यो स्वास्थ्यको पहुँच चाहिँ पुगेको छैन र पुर्याउनु जरुरी छ। र यसमा चाहिँ हाम्रो प्रायः जसो केसमा के भनिन्छ भन्दाखेरि डाक्टर पुगेन मात्रै भनिन्छ। म चाहिँ के भन्छु भने डाक्टर सँगसँगै डाक्टर, नर्स र यो ल्याबोरेटरी सबै चाहिँ जानुपर्छ ग्रामीण क्षेत्रमा पनि। डाक्टर मात्रै गएर पनि त्यहाँ काम भएन, नर्स जानु पर्यो, ल्याबोरेटरी जानु पर्यो, इभन रेडियोलोजिस्ट जानु पर्यो। त्यति सबै भयो भने मात्रै चाहिँ अलिकति ल्याबोरेटरी अथवा सबै कुरा ओभरअल हस्पिटल एसिस्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो यो कम्युनिटीमा एउटा कस्तो खालको एउटा इम्प्याक्ट छ भने कुनै एउटा पेसेन्टलाई चाहिँ अब डायग्नोसिस गर्नु पर्यो भने एज वानली फिजिसियन एन्ड नर्स मात्रै इम्पोर्टेन्स हो जस्तो चाहिँ एक किसिमको बाहिरतिर हामीले देखिरहेको हुन्छ। तर अहिले एज अ फ्रन्ट लाइनमा काम गर्ने जुन माइक्रोबायोलोजिस्टहरू हुन्छ, ल्याब साइन्टिस्टहरू अनि ल्याब टेक्नोलोजिस्टहरू हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यति धेरै प्रशय नदिइरहेको अवस्थामा यो आम पब्लिकको चेतना स्तरले चाहिँ यस्तो सरुवा रोगहरू नियन्त्रण गर्न कतिको महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ सर हजुरलाई? यो हाम्रो मैले भने अघि मैले सुरुवातमा पनि भनेको थिएँ, यो पेन्डेमिकले गर्दा पनि कहिलेकाहीँ चाहिँ केही कुरा चाहिँ नयाँ सन्देश दिँदो रहेछ जस्तो लाग्यो कि मलाई अहिले। जस्तै अब अहिले हात धुनेदेखि लिएर सोसियल डिस्टेन्सिङदेखि लिएर होइन आफ्नो हाइजिन मेन्टेन गर्ने कुरा चाहिँ यो पेन्डेमिकले देखाइदिएको छ एउटा प्रथम कुरा होइन। अनि पब्लिकलेदेखि लिएर सबैजनाले अहिले मेडिकल फिल्डले बुझिया छ कि ल्याबोरेटरी साइन्स कति इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू अहिले बुझिया छ। जस्तै अहिले अब नेपालमा हामीले देखेको केसहरू सबै एसिम्प्टोमेटिक, लगभग सबै नै एसिम्प्टोमेटिक केस छ, 99% भनौँ न एसिम्प्टोमेटिक केस छ। अब 14वटा पेसेन्टहरू एक्सपायर हुनुभयो, त्यो बाहेक अरू सबै एसिम्प्टोमेटिक छ भनेपछि क्लिनिकल डायग्नोसिस त हुँदैन उनीहरूमा त होइन। क्लिनिकल डायग्नोसिस त छँदै छैन, सिम्प्टोमेटिक छैन भनेपछि डायग्नोसिस कसले गर्यो त? ल्याबोरेटरी साइन्सले, माइक्रोबायोलोजीले डायग्नोसिस गर्यो भनेपछि अहिले बल्ल आएर चाहिँ यो ल्याबोरेटरी साइन्स माइक्रोबायोलोजिस्टको एउटा इम्पोर्टेन्स मेडिकल फिल्डले पनि र पब्लिकले पनि बुझ्छ जस्तो लाग्छ। र यसमा पब्लिकले अझै बुझ्नुपर्ने कुरा चाहिँ के छ जस्तो लाग्छ भने नि मलाई कतिपय केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब सिधै जहिले पनि के हुन्छ भन्दाखेरि मैले चाहिँ फल्ना डक्टरले मलाई ठिक गरिदिनु भयो त्यो मात्रै बुझाइ हुन्छ कि उहाँहरूले। तर त्यो उहाँहरूलाई ठिक गर्न आउनुमा कतिजना मान्छे इन्भल्भ छ, उहाँलाई औषधि लेखिदिनु भयो त्यहाँ इन्टरनल मेडिसिनको डक्टरले, ठिकै छ, तर त्यो औषधि चलाउनुलाई त्यहाँ नर्स पनि हुनुहुन्थ्यो। उहाँलाई डायग्नोसिस गर्नुलाई एउटा माइक्रोबायोलोजिस्टले डायग्नोसिस गर्नुभएको थियो, उहाँको कल्चर सेन्सिटिभिटी रिपोर्ट कसले तयार गर्नुभएको थियो, त्यो सबै कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ। बिस्तारै यो चाहिँ अब चेतना स्तर त हुँदैछ नेपालमा होइन, यो अब हुँदैछ। अब यो पेन्डेमिक आउनु पनि राम्रो कुरा त पक्कै पनि होइन, तर पनि यसले गर्दाखेरि एउटा अलिकति एउटा सबैको माइक्रोबायोलोजीको महत्त्व पनि बुझ्दैछन् मान्छेहरूले र हाम्रो ल्याबको क्षमताहरू पनि अलिकति भए पनि थोरै भए पनि अभिवृद्धि हुँदैछ। त्यो कुरामा चाहिँ मैले यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छु। हुन्छ सर, अहिले यो चाहिँ मेरो आफ्नो प्रश्न राख्न चाहन्छु। यो जति पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ कार्यविधिहरू निर्माण गर्ने, हिजो चाहिँ डेङ्गु आउटब्रेक हुँदै गर्दाखेरि सेना प्रयोग गरौँ भन्ने खालको एउटा अभिव्यक्ति आउने, त्यही किसिमको कार्यविधि बन्ने, अनि अहिले सरुवारो यो कोभिडकै केस हेर्नुहुन्छ भने लगभग हप्तैपछि चाहिँ प्रायः कार्यविधिहरू चेन्ज भएर आउँदाखेरि यो ठ्याक्कै तपाईँहरू यो कम्युनिटी लेभलमा बसेर चाहिँ काम गरिराख्नु भएको मेन पावरहरूलाई, जनशक्तिहरूलाई त्यो सरकारले चाहिँ बेला बेलामा त्यो कार्यविधिहरू परिवर्तन गर्दाखेरि ठ्याक्कै इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, अथवा उहाँहरूले भनेकै कुराहरूलाई हामीले इम्प्लिमेन्टेसन गर्नको लागि पब्लिक सेक्टरमा पोसिबल रहेछ कि रहेनछ, के फिडब्याक पाउनु भएको छ सर? यसमा दुईटा कुरा छ। एउटा कुरा त यो आउटब्रेकहरूको केसमा यो जुन नयाँ डिजिज छ, हामीले अघि पनि भन्यौँ नयाँ डिजिज छ भर्खर, संसारभरि कसैलाई पनि यो डिजिजको एक्ज्याक्ट कुरा त कसैलाई पनि थाहा छैन होइन। त्यही भएर लगभग यो कार्यविधिहरू चेन्ज भइराख्नु त स्वाभाविकै हो जस्तो लाग्छ मलाई होइन। कार्यविधिहरू चेन्ज हुनुपर्छ, किनभने अब अस्तिसम्म अर्कै हामीले चाहिँ यो ह्युमन ट्रान्समिसन हुँदैन भनेर सुरुमा भनेको थियो, पछि हुन्छ भन्यो। त्यही भएर कार्यविधि चेन्ज त हुनुपर्छ, हरेक हप्ता नै यो इमर्जेन्सी मिटिङ पनि हुनुपर्छ होइन, त्यो सबै कुरा ठिकै हो। तर नेपालमा चाहिँ कस्तो छ भनेदेखि नि कार्यविधि चाहिँ एउटा एक्सपर्ट टिमले भन्दा पनि एउटा यो हो हल्लाको भरमा बनाइने कार्यविधि प्रायः बन्छ कि। हो हल्लाको भरमा अब त्यहाँ 4जना मन्त्री बस्ने
अनि ल यस्तो बनाइदिउँ आज भनेर भन्यो, त्यो बन्यो। अनि भोलिपल्टको अर्को गाइडलाइन्स हेर्यो त यसमा त अर्कै लेखेको छ होइन, यो त फेरि हिजोको गाइडलाइनमा त अर्कै थियो। यो त सेम कुरा चाहिँ दुईवटा गाइडलाइनमा बाजिएको छ कि, त्यो बाजिनु भएन कि, एउटा फिक्स आउनु पर्यो र विज्ञले बनाउनु पर्यो कि कार्यविधिहरू चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ होइन। यो इम्प्लिमेन्ट गर्नु त्यही भएर गाह्रो छ। अब म एउटा ठ्याक्कै एउटा उदाहरण मलाई याद आयो। अब यो अस्तिको गाइडलाइनमा के आयो भने सरकारले यो कोरोनाको 14 दिनसम्म राख्ने एसिम्प्टोमेटिक केसहरूलाई, त्यसपछि डिस्चार्ज गर्नु पर्दैन, टेस्ट गर्नु पर्दैन भन्ने कुरा आयो कि, त्यो आयो होइन। अब हामीलाई यहाँ गाह्रो हो कि, किनभने अब अहिलेसम्म त हामीले सबै बिरामीलाई 2 चोटि जाँच गरेर PCR जाँच गरेर 2 चोटि नेगेटिभ आयो भने मात्रै डिस्चार्ज गरेका थियौँ। अब अचानक एउटा कार्यविधि आयो कि अब टेस्ट गर्नु पर्दैन। अब त्यही हस्पिटलमा त्यही युनिटमा राखेको आधी बिरामीलाई चाहिँ हामीले जाँच गरेर पठायौँ होइन, आधी बिरामीलाई जाँच नगरी पठाउने। अब त्यो कुराहरूले गर्दा गाह्रो हुन्छ कि। र यो एक्ज्याक्टली अब 2टा टेस्ट नगरेर एउटा मात्रै टेस्ट गर्ने भनेको भए पनि अलिकति अन्डरस्ट्यान्डेबल हुन्थ्यो होला। अब टेस्टै नगरिकन पठाउँदाखेरि त अलिकति होइन बिरामीको साइकोलोजीमा पनि अब आधी जस्तो मेरो साथीहरूलाई चाहिँ यो 2टा टेस्ट गरेर पठायो, मलाई चाहिँ यतिकै घर जा भन्छ, मलाई हेपेको हो भन्ने जस्तो कुरा पनि हुने, घर जानु नमान्दिने बिरामीहरू, त्यस्तो जस्तो कुराहरू पनि टेक्निकल कुराहरू चाहिँ आइरहेको हुन्छ। इम्प्लिमेन्ट गर्नु गाह्रो छ, माथि बसेर भनिदिनु सजिलो छ, अब फिल्डमा बसेर काम गर्नु चाहिँ अलिकति गाह्रै छ। त्यही भएर मलाई चाहिँ म यसमै पनि अघिदेखि म एम्फेसाइज गरेको चाहिँ के हो भन्दाखेरि, जस्तै मलाई बोलाएर सरकारले के आफ्नो सल्लाहकार बनाओस् म भन्दिनँ, एउटा माइक्रोबायोलोजीलाई चाहिँ एउटा यस्तो बेलामा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। माइक्रोबायोलोजिस्टलाई, पब्लिक हेल्थ एक्सपर्टलाई राख्यो भने अनि त्यो कुरा हुन्छ जस्तो लाग्छ। अनि अघि मलाई यसमा अलिकति जोडिहालौँ, अघि भाइले जुन यो हाम्रो माइक्रोबायोलोजिस्ट अरू पनि माइक्रोबायोलोजिस्ट हुनुहुन्छ उहाँहरूलाई सरकारले किन युज गरेन भन्ने कुराहरू म अलिकति म्याम त्यसमा म जोडिहालेँ, म्यामले भनिसक्नु भयो। त्यसमा म के जोड्नु मन लाग्यो भने नि, जस्तै सरकारले सुरुदेखि नै जस्तै मैले देखेको चाहिँ टियुमा मेनली केयुमा मैले चिनेकै सरहरू धेरैजना हुनुहुन्छ, उहाँहरू चाहिँ PCR-मै PhD गर्नुभएको हुनुहुन्छ। अब यो जस्तै मैले थाहा भएअनुसार यसमा म्यामले पनि अब डेङ्गुको PCR गर्नुभएको छ उहाँले आफ्नो थेसिसमा पनि। अब त्यो मैले त्यस्तो जनशक्तिलाई चाहिँ मलाई लाग्छ कि जस्तै अब अहिले पढाइहरू नभइरहेको बेलामा चाहिँ सरकारले चाहिँ एउटा अफिसियल लेटर दिएर चाहिँ उहाँहरूलाई चाहिँ ल फर इक्जाम्पल अहिले सिरामा 70मा छैन, 70मा मान्छे छैन भने 70 जानु जो इच्छुक छ उहाँहरूमध्ये कोही एक्सपर्टलाई चाहिँ 70 पठाएर त्यहाँको मेन पावरलाई ट्रेनिङ गर्नु सक्नुहुन्थ्यो। त्यहाँ टेक्नोलोजी लेभलको मान्छेहरू मात्रै होला, फर इक्जाम्पल एकजना गरेको मान्छेले अथवा एकजना PCR-मा दखल भएको मान्छेले गएर त्यहाँ 1 हप्ता मात्रै पनि ट्रेनिङ दिने हो भने धेरैजनालाई त्यहाँ गएर तालिम प्राप्त हुने थिए। जस्तै मलाई पोजिटिभ लागेको कुरा चाहिँ के भने डाक्टर मेगाराज बन्जारा, सायद भाइहरूले चिन्नुहुन्छ, उहाँले पनि गएर एउटा ल्याब सेटअप गर्नुभएको छ। डाक्टर देवराज जोशीले ल्याब सेटअप गर्नुभएको छ। त्यो कुरालाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु, सरकारको राम्रो कदम हो। धेरै अगाडि गर्नुपर्ने कदम धेरै ढिलो भयो। अझै पनि जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसले आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ म पुरै फेरि म के भन्न चाहन्छु भने जतिजना अब जस्तै मेडिकल माइक्रोबायोलोजी पढेको सबैजनालाई नै प्रयोग गर्न सक्छ भन्ने चाहिँ म मान्दिनँ। जसले चाहिँ PCR-मा रियली काम गर्नु भएको छ, PCR-मा दखल छ जसलाई, त्यो व्यक्तिहरूलाई अलि सरकारले युज गर्न सक्छ। सुरुवातमा कमसेकम उहाँहरूबाट सुरुवात गरोस् न होइन। जस्तै अब यसमा के भन्छ भने क्लिनिकल माइक्रोबायोलोजिस्ट नै चाहियो भन्दिनँ म होइन, अथवा डायग्नोस्टिक ल्याबोरेटरीमा काम गरेको मान्छे नै चाहियो भन्दिनँ म। आफ्नो PhD-मा आफ्नो थेसिसमा PCR-मै PhD गर्नुभएको छ, जसले चाहिँ HCV भाइरसमा काम गर्नुभएको छ, डेङ्गु भाइरसमा काम गर्नुभएको छ, रियल टाइम PCR चलाउनु भएको छ भने उहाँहरूलाई त सबै त्यो चलाउनु आउँछ नि त होइन। उहाँहरू त दक्ष हो। त्यस्तो जनशक्तिलाई त अहिलेको तत्कालमा चलाउनु पर्ने हो सरकारले। उहाँलाई लगेर नियुक्ति दिएर टेम्पोररीको लागि भए पनि कमसेकम 1 महिना होस् 2 महिना होस्, ल तपाईँलाई चाहिँ आपतकालीन रूपमा चाहिँ यहाँ खटाइएको छ भनेर सिरा पठाउने एकजनालाई 70 पठाउने र त्यो सँगसँगै 2-4 जना टेक्निसियन दिने। त्यो भयो भने त के हुन्छ भन्दाखेरि उहाँ एक्सपर्टले चाहिँ उहाँ 4 जनालाई त ट्रेनिङ दिनुहुन्छ नि त, भनेपछि 1 महिनाभित्रमा 5 जना तालिम प्राप्त हुने भयो कि होइन, हो कि होइन। अनि त्यसपछि अर्को पेन्डेमिक आउँदा पनि सजिलो हुने भयो। कोरोनामा मात्रै होइन, अर्को पेन्डेमिकमा पनि सजिलो हुने भयो। त्यसरी चाहिँ सरकारले युज गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। मैले चिनेकै बायोटेक्नोलोजीमा पनि हुन्छ, केयुमा हुनुहुन्छ, धेरैजना एक्सपर्टहरू हुनुहुन्छ चाहिँ म सरकारले बोलायो भने म जान्छु भनेर मलाई पनि कतिजनाले पनि भन्छ कि सरकारले बोलाएको छैन अहिलेसम्म। मैले 1-2जनालाई बोलाएको लगेको देखेँ, तर त्यसरी चाहिँ दक्ष जनशक्तिलाई चाहिँ अहिले युज गर्ने बेला चाहिँ अहिले हो जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ सर, हाम्रो टियुबाट चाहिँ लगभग हामीले 4-5वटा ल्याब चाहिँ सेटअप गरेको मलाई जानकारी छ। मेघराज बन्जारा सर र देवराज जोशीको नेतृत्वमा सुर्खेतको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला, कर्णालीको कर्णाली स्वास्थ्य विज्ञान प्रयोगशाला, अनि त्यसपछि भैरवमा चाहिँ उहाँहरूले सल्लाह दिनुभएको तर उहाँ आफूहरू जानुभएको थिएन। त्यसै गरी अहिले जनकपुरको प्रादेशिक
चाहिँ त्यो जनस्वास्थ्य प्रयोगशाला र त्रिभुवन युनिभर्सिटीको टियुटिएच टिचिङ हस्पिटलमा उहाँहरूले चाहिँ आफ्नो गरेर उहाँ तालिम पनि दिने चाहिँ गरिराख्नु भएको थियो। म अन्त्यतिर छु यो कार्यक्रमको अन्त्यतिर। यो चाहिँ अब हामीले यो सरुवारकै विषयमा कुरा गरिराख्दाखेरि फिल्ड बेस्ड इपिडेमियोलोजिकल स्टडी अथवा रिसर्च कतिको महत्त्व छ जस्तो लाग्छ? यो चाहिँ ऋतु म्याम र हजुर दुवैजनालाई। हजुर, अब field based epidemiological research भन्नु भयो हैन? हाम्रोमा चाहिँ अब जति पनि हस्पिटल्सहरु भए पनि खासमा धेरै लोड अफ पेशेन्ट्स फर इन्फेक्शियस डिजिज भनेको चाहिँ कम्युनिटीमा नै हो। त्यसैले हस्पिटल बेस्ड रिसर्च भन्दा पनि अहिलेको डिमान्ड अहिलेको चाहिने चीज भनेको चाहिँ फिल्ड बेस्डै हो हैन। त्यसैले अब यंगस्टर्सहरु जो चाहिँ फिल्डमा गएर गर्नुहुन्छ उहाँहरूले चाहिँ धेरै राम्रो काम गरिरहनु भएको छ, किनभने हस्पिटलमा चाहिँ सिलेक्ट पिपलहरु मात्र आइपुग्छन् कि त्यो रिसर्चलाई हामीले कम्युनिटीमा जनरल पपुलेसनमा त्यसलाई ट्रान्सलेट गर्नलाई त्यसलाई फेरि त्यसलाई इन्टरपोलेट गर्नलाई त्यसलाई अलि गाह्रो हुन्छ हैन। त्यो भएको भएर हस्पिटल बेस्ड रिसर्चको एउटा आफ्नै महत्त्व हुन्छ। तर हाम्रो जस्तो कन्ट्रीमा जहाँ चाहिँ कम्युनिटीमा नै एट लार्ज नै अफेक्टेड छ इन्फेक्शियस डिजिजले, त्यस्तो ठाउँमा चाहिँ फिल्ड बेस्ड रिसर्चको इम्पोर्टेन्स त एकदम धेरै छ। यो नै गर्नुपर्छ हैन डाक्टर लोक? यसमा यो कुरामा एकदमै सहमत छु। यो हस्पिटल बेस्ड मात्रै गर्दा चाहिँ के हुन्छ भने नि, मैले एउटा एक्जाम्पल दिन चाहे। यो हाम्रो इन्टेरिक फिभर जुन हुन्छ नि, जस्तै अब हामीले हस्पिटलमा मात्रै पेसेन्ट हस्पिटलको बिरामीहरूको मात्रै लिएर चाहिँ टाइटर गऱ्यो भने चाहिँ नि के हुन्छ भने सस्पेक्टेड बिरामीहरूको मात्रै हामीले लियौँ कि सस्पेक्टेड बिरामीहरूको मात्रै लिएर चाहिँ यो नर्मल कम्युनिटीमा टाइटर कति हो त भनेर चाहिँ हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ हामीले फिल्ड बेस्ड रिसर्च गऱ्यो भने मात्रै चाहिँ हाम्रो धरानको या काठमाडौँको एक्ज्याक्ट के छ त सिनारियो भन्ने कुरा थाहा हुन्छ। हस्पिटलमा आउने बिरामी भनेको त एउटा कति पर्सेन्ट हो, 5% या त 2% पपुलेसन हो। जस्तै नेपालको हस्पिटलमा भिजिट गरेको पपुलेसनको एक महिनामा कतिले भिजिट गर्ला, 1%ले या 2%ले। त फिल्ड बेस गऱ्यो भने चाहिँ फिल्ड बेस गरेर यो क्लस्टर गरेर चाहिँ यो वडा वाइज गर्ने कि नगरपालिका यो गर्ने कि स्थानीय तहलाई छुटाउने कि त्यसरी गऱ्यो भने चाहिँ एक्ज्याक्ट सिनारियो चाहिँ त्यहाँबाट आउँछ। हेल्दी पपुलेसनको पनि हामीले लिनुपर्ने हुन्छ, अनि मात्रै एक्ज्याक्ट हाम्रो फिल्डमा चाहिँ यो डिजिजको प्रिभेलेन्स, यो डिजिजको टाइटर कति रहेछ भन्ने कुरा, एन्टिबडी टाइटर कति रहेछ भन्ने कुराहरू चाहिँ एक्ज्याक्ट थाहा हुन्छ। त्यही भएर यो फिल्ड बेस रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। हस्पिटल बेसको डायग्नोसिसमा इम्पोर्टेन्ट भयो भने फिल्ड बेसको चाहिँ डिजिज सर्भिलेन्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ, यहाँ खेम लिम्बुजीले त्यो कुरा राख्नु भएको रहेछ चाहिँ रिसर्च कस्तो टाइपको रिसर्च नेपालमा भइरहेको छ भन्ने। यो ऋतु म्यामले अघि नै भनिहाल्नु भयो, हाम्रो चाहिँ हस्पिटल बेस्ड रिसर्च पनि छ र हाम्रो चाहिँ इपिडेमियोलोजिकल बेस्ड रिसर्चलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ राख्नुभएको छ। एकजना विजय कार्की भन्नेले सोध्नुभएको छ, देयर इज अ मेन पावर बट दे हेभन्ट मोबिलाइज मोर माइक्रोबायोलोजी एट वाइ इज इट सो भन्ने। उहाँ यो प्रश्न चाहिँ सायद उहाँहरूसँग त्यति रिलेभेन्ट छैन जस्तो लाग्छ, किन उहाँ युज गरेन भन्दा उहाँहरू त्यो आधिकारिक संस्था अथवा आधिकारिक उसमा भएको मान्छे चाहिँ हुनुहुन्न, त्यही कारण यो रिलेभेन्ट छैन जस्तो लाग्यो। मैले यो क्वेसनलाई यहीँ स्किप गर्न चाहेँ। यति भन्दै यो कार्यक्रमलाई म अब सभाध्यक्षबाट समराइज गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सुलभजी, छलफल अत्यन्तै राम्रो भएको छ, धेरै इन्फर्मेटिभ, मलाई ज्यादै खुसी लागेको छ। त्यसै गरी प्रश्नहरू पनि एकदमै सान्दर्भिक र हाम्रो वक्ताहरूले प्रश्नलाई चाहिँ एकदम राम्ररी एड्रेस गर्नुभएको छ। यसको लागि हाम्रा दुवै वक्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समराइज गर्न अगाडि म फेरि एकपटक हाम्रो वक्ताहरूलाई चाहिँ उहाँको फेरि एकपटक इन्ट्रोड्युस नाम भन्न चाहन्छु। हाम्रो आजका वक्ताहरू हुनुहुन्छ प्रोफेसर डाक्टर ऋतु अमात्य, उहाँ चाहिँ माइक्रोबायोलोजी डिपार्टमेन्टको हेड हुनुहुन्छ नेपाल मेडिकल कलेजमा। त्यसै गरी अर्को वक्ता डाक्टर लोकबहादुर श्रेष्ठ, उहाँ असिस्टेन्ट प्रोफेसर बिपिकेआइएस धरानको असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र उहाँबाट चाहिँ एकदमै ज्यादै इन्फर्मेटिभ र अहिलेको कोभिड-19सँग लाई जोडेर माइक्रोबायोलोजिस्टको इम्पोर्टेन्स के हो, भूमिका के हो, राज्यले चाहिँ यसलाई
यो माइक्रोबायोलोजिस्टको इम्पोर्टेन्सलाई चाहिँ महसुस गरेर यसलाई कसरी युटिलाइज गर्नुपर्छ भन्नेमा उहाँले जोड दिनुभएको छ है। अब समग्रमा म अलि समराइज गर्छु। हाम्रो पहिला प्रोफेसर डाक्टर ऋतु अमात्यजीले भनेको म समराइज गर्न चाहन्छु। उहाँले अब ब्रिफली माइक्रोबायोलोजीले के पढ्नुपर्छ ब्याकग्राउन्डमा उहाँले ब्याकग्राउन्ड नलेज चाहिन्छ, जुन थियोरिटिकल के विषयमा माइक्रोबायोलोजिस्टले चाहिँ अध्ययन गर्छ त्यसको चाहिँ उसले थियोरिटिकल नलेज एक्वायर गर्छ, जुन चिज गएर चाहिँ ल्याबमा उसले डायग्नोसिसको बेलामा चाहिँ युटिलाइज गर्छ भन्ने चाहिँ एकदम प्रष्ट व्याख्या गरिदिनु भएको छ। सो साइन्स अफ इन्टरप्रिटेटिभ जजमेन्ट भनेर जुन एक्वायर गरेको नलेज जजमेन्ट कतिखेर गरिन्छ भन्दाखेरि डायग्नोसिसमा गर्दाखेरि। जब अब उहाँले भन्नुभएको छ अटोमेटेड मेसिनहरूले रिपोर्ट निकालिन्छ, कम्प्युटरबाट चाहिँ यसको रिजल्ट डेटा आउँछ, तर त्यसलाई चाहिँ इन्टरप्रिटेसन गरेर जजमेन्टल भन्दाखेरि त्यो चाहिँ ब्याकग्राउन्ड नलेज भएको मान्छेले कसरी त्यसलाई डायग्नोसिस गर्ने भन्ने इन्टरप्रिटेसन गर्ने कुरा भन्नुभएको छ। त्यसै गरी माइक्रोबायोलोजिस्टको इम्पोर्टेन्स कहाँनिर छ भन्ने पनि राम्ररी हरेक बुदागत हिसाबले उहाँले भन्नुभएको छ। अब जस्तै एउटा इम्पोर्टेन्ट महत्त्व क्लिनिसियन डायग्नोसिसमा चाहिँ स्याम्पल कलेक्सन, सेलेक्सन, कलेक्सन र ट्रान्सपोर्टेसन। किनभने सही स्याम्पल सही तरिकाले कलेक्ट गरेर र सही ढङ्गले कलेक्सन गरेर पुगेपछि अनि बल्ल प्रपर डायग्नोसिस हुन्छ भन्ने कुरा उहाँले प्रश्न पारिदिनु भएको छ। र यसमा चाहिँ माइक्रोबायोलोजिस्टको के हो रोल, भूमिका के हो यो प्रक्रियामा भनेर। अनि अब त्यसै गरी ब्याकग्राउन्ड नलेज जुन माइक्रोबायोलोजिस्टको हुन्छ त्यो चाहिँ ल्याब डायग्नोसिस गर्दाखेरि त्यसको कति इम्पोर्टेन्स छ, त्यसको अत्यन्तै आवश्यक छ। किनभने प्रपर डायग्नोसिस भएन भने त्यसको असर ट्रिटमेन्टमा पर्न सक्छ अवश्य पनि। अनि अब अर्को महत्त्वपूर्ण कुरा माइक्रोबायोलोजिस्टको भूमिका भनेको सर्भेलेन्समा हो। जस्तै विभिन्न बुदामा हाम्रो अब यो हस्पिटल अक्वायर इन्फेक्सन, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुराहरू, इन्फेक्सियस डिजिज आउटब्रेक, इमर्जिङ डिजिजहरू आउटब्रेक हुने, तिनीहरूमा चाहिँ सर्भेलेन्स टिममा कसरी डिजिज आउटब्रेकलाई कन्टेन गर्न सकिन्छ र आउटब्रेक इन्भेस्टिगेसन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ माइक्रोबायोलोजिस्टको रोल हुन्छ। र त्यसै गरी अहिले आएको जुन सन्दर्भ छ बायोटेरोरिजममा हाउ टु ट्र्याक इट, टेरोरिजमले केही भाइरस और ब्याक्टेरिया उनीहरूले बायोटेरोरिजमको रूपमा युज गरेछ, त्यो आइडेन्टिफाई गर्ने चाहिँ माइक्रोबायोलोजिस्ट हो भन्ने कुरा, यसको इम्पोर्टेन्स कति छ भनेर उहाँले हाइलाइट गरिदिनु भएको छ। र एट द सेम टाइम जुन हामीले महसुस गरेको पनि कुरा हो, कोभिड-19मा त झनै यसको इम्पोर्टेन्स बढेको मोलिकुलर डायग्नोसिस। हामी अवश्य पनि यसमा पछाडि नै छौँ। अहिले भर्खर केही हदसम्म अलि मोलिकुलर डायग्नोसिसको इम्पोर्टेन्स बुझेर मान्छेले इन्ट्रोड्युस भएछ, तर स्टिल यसको हामी पर्याप्त मात्रामा भएको छैन भन्ने उहाँले अब कुराहरू जसरी कसरी सिक्वेन्सिङ गरेर मोलिकुलर लेभलमा गएर त्यसको चाहिँ अब भेरिएन्स, म्युटेसन भेरिएन्स, मोलिकुलर डायग्नोसिसबाट आउटब्रेक ट्रेस गर्न सकिन्छ। एपिडेमियोलोजीको हिसाबमा पनि यसको धेरै रोल हुन्छ। र यसमा चाहिँ अब रिसर्च माइक्रोबायोलोजिस्टको रोल के हो र अत्यन्तै महत्त्वपूर्ण कुरा उहाँले औल्याइदिनु भएको जुन चाहिँ हाम्रो रिसर्च ल्याब र डायग्नोस्टिक ल्याबको जुन कोलाबोरेसन, रिसर्च ल्याबले गर्ने काम र डायग्नोसिस गर्ने अत्यन्तै महत्त्वपूर्ण, जसमा दुईवटा ल्याब चाहिँ हार्मोनियसली कोलाबोरेटिभ रूपमा चाहिँ काम गर्यो भने चाहिँ अवश्य पनि एउटा ठोस रिसर्चको आउटपुट आउन सकिन्छ। र एउटा प्रश्नको सन्दर्भमा उहाँले भन्नुभएको छ, एउटा हामी कहाँ अहिलेको रिसर्चको ल्यागिङ भनेको नै हाम्रो देशमा एउटा सानो सानो टुक्रा हिसाबले रिसर्च गर्छ, तर एउटा सबै कोलाबोरेटिभ वेमा इन्टिग्रेटेड भएर गऱ्यो भने एउटा चाहिँ सलिड ठोस आउटकम आउँछ। जुन हामी नेपालबाट पनि यस्तो रिसर्च हो भनेको एउटा राम्रो आउटपुट निकाल्न सक्छ, इन्टरनेसनल लेभलमा हामीले यसको आउटपुट निकाल्न सकिन्छ। सो यो कुराहरू अब जस्तै भ्याक्सिन स्टडिज, अनेक माइक्रोबायोलोजी टुल्सहरू युज गरेर माइक्रोबायोलोजिस्टको कति छ इम्पोर्टेन्स भनेर हाम्रो प्रोफेसर डाक्टर ऋतु अमात्यजीले उहाँले चाहिँ धेरै राम्ररी व्याख्या गरिदिनु
भएछ र त्यसै गरी अर्को हाम्रो डाक्टर लोकबहादुर श्रेष्ठजीले पनि ऱ्यापिड रेस्पोन्स एन्ड प्रिभेन्सन कन्ट्रोलमा हाम्रो माइक्रोबायोलोजिस्टको भूमिका कति महत्त्व छ अनि अवश्य पनि उहाँले भन्नुभयो जस्तै अब सर्टन कुरा हामी पोजिटिभ लिने हो भने ब्लेसिङ इन डिस्गाइज हो कोभिड-19 त अवश्य पनि यो पेन्डेमिक होल वर्ल्डको लागि त कर्स जस्तै हो यो सबै यति मान्छेहरू सफर भइरहेछ तर इन अ वे रिसर्चरको लागि हामीले कुनै चिजबाट पनि नेगेटिभ भएको चिजबाट पनि पोजिटिभ निकाल्न सकिन्छ जस्तै ब्लेसिङ इन डिस्गाइज भन्यो र हामीमा जति कमी कमजोरी भइरहेको केही कुराहरू जस्तै मोलिकुलर डायग्नोसिसको कुरा चाहिँ उहाँले औल्याइदिनु भएको छ यो कोभिड-19ले गर्दाखेरि अहिले चाहिँ सायद यो नआएको भए अझै पनि हामी पछि नै हुन्थ्यौँ कि जस्तै हाम्रो डाक्टर ऋतु अमात्यले हामी वी आर स्टिल बिहाइन्ड होइन अहिले पनि छौँ भइरहेछौँ पछि कहिलेसम्म भने जस्तै अब डाक्टर लोकबहादुर श्रेष्ठजीले चाहिँ भन्नुभएको छ अहिले पहिला जब बिपिकेआई चाहिँ एनपिएचएलबाट पिसिआर रियल टाइम पिसिआर युज गरिरहेको अहिले 20वटा ठाउँमा भइसक्यो र अझ थप 2टा हुन्छ यसै गरी बढाउनुपर्छ यो चाहिँ यो जन्माएको एक्चुअली यो कोभिड-19ले हो अब यो चाहिँ अब यति नै होइन अब यसलाई बढाएर अझ भविष्यमा के आउटब्रेक हुन्छ वी डोन्ट नो स्टिल अब अन्यलमा छौँ सो भविष्यमा नट ओन्ली फर द आउटब्रेक जुन रेगुलरली पनि भइराख्ने डिजिजहरू आइराख्ने हुन्छन् ब्याक्टेरियल इन्फेक्सन्स र भाइरल तिनीहरूको लागि पनि डायग्नोसिसमा चाहिँ यो मोलिकुलर डायग्नोसिस एडभान्स डायग्नोसिस चाहिँ महत्त्वपूर्ण छ र क्यापेसिटी बिल्डिङको आवश्यकता उहाँले औल्याइदिनु भएको छ ल्याबको क्यापेसिटी बिल्डिङ चाहिँ अत्यन्त आवश्यक छ प्रपर डायग्नोसिसमा अब अवश्य पनि अब अलि केही इम्प्रुभमेन्ट भएको छ जस्तै उहाँले भनेको केही 100मा पिसिआर भइरा पास्टमा केही महिना अगाडि त्यति सङ्ख्यामा पिसिआर टेस्ट भएछ भने अहिले 4-5 हजारमा भइरहेछ जुन राम्रो नै हो पोजिटिभ नै हो त्यसैले माइक्रोबायोलोजिस्टहरूको आवश्यकता रियलाइज गरेर क्यापेसिटी बिल्डिङ अहिले भइरहेछ र अर्को इम्पोर्टेन्ट कुरा उहाँले चाहिँ के छ भने अब यहाँ जस्तै क्वारेन्टिन जस्तै अरू क्षेत्र क्वारेन्टिन म्यानेजमेन्ट आइसोलेसन एन्ड टेस्टिङ यो गाइडलाइनहरू तिनीहरूमा पनि अब माइक्रोबायोलोजिस्टको एउटा रोल भयो भने किनभने त्यसो प्रपरली त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ किनभने दक्ष माइक्रोबायोलोजिस्टको नलेज यतिखेर हो युज गर्न सकिने र त्यसो भन्दा हाम्रो डाक्टर लोकबहादुर श्रेष्ठज्यूले केही अब्स्टेकल्सहरूको पनि कुरा गर्नुभएको छ जसले गर्दाखेरि हो दक्ष माइक्रोबायोलोजिस्ट यी अब्स्टेकलले गर्दाखेरि उनीहरू प्रपर ठाउँमा उनीहरूको युटिलाइज भएन जसले गर्दाखेरि हामीलाई धेरै अब पोलिसी लेभलमा समस्या परिरहेछ यो ठुलो समस्या जस्तै अहिले हाल जुन पोलिसी लेभलमा कुनै एक्सपर्ट टिम एउटा सिलेक्ट गर्नु पर्यो भने मोस्ट अफ द टाइम प्रपर मान्छे त्यो टिममा हुँदैन त्यहीको कोही अब मन्त्रालयका व्यक्तिहरू हुन्छ जो विज्ञ हुँदैन एक्सपर्टको चाहिँ अत्यन्त आवश्यक छ जसमा उहाँले भन्नुभएको छ त्यो एक्सपर्ट टिममा माइक्रोबायोलोजिस्ट हुनु पर्यो पब्लिक हेल्थ अफिसर हुनु पर्यो र क्लिनिकल डिपार्टमेन्टकोबाट व्यक्ति र खरिद टिम जसले चाहिँ गर्दाखेरि प्रपरली त्यो बेला ल्याब स्ट्रेन्थन गर्नलाई चाहिँ के चिज चाहिन्छ अप्रोप्रिएट सो दक्ष एक्सपर्ट व्यक्तिले त्यसको महत्त्व महसुस गरेर अनि त्यसलाई चाहिँ प्रपरली इम्प्लिमेन्ट गर्न सकिन्छ जसै गरी अब रेगुलर सप्लाईको कमी कमजोरी छ अहिले जस्तै अब भिटिएम सप्लाई दिने किटहरूको अब किट टेस्ट गर्दा गर्दा आरएनए एक्सट्र्याक्सनको किटहरूको कमी हुनसक्छ अब त्यो कसरी त्यो पहिला नै कम त्यो अब अभाव भयो डायग्नोसिस गर्नु पर्यो भने केही समयमा डायग्नोसिस पनि रोकिन्छ होइन पिपिईको कमी यी कुराहरू चाहिँ भइरहेछ भने जस्तै यस्तै वेस्ट कति रिसोर्सेस वेस्ट भएर अनावश्यक चिजमा रङ ठाउँमा चाहिँ गएर त्यो रिसोर्सेसहरू गइरहेछ जुन करेक्ट राइट प्रपर ठाउँमा गएर च्यानलिङ भएको भए त्यसको प्रपर युटिलाइज हुने थियो भन्ने पनि कुरा उहाँले भन्नुभएको छ जस्तै जसमा उहाँले आरडिटी र पोर्टेबल पिसिआरको उदाहरण दिनुभएको छ त्यसै गरी माइक्रोबायोलोजिस्टले के गर्न सकिन्छ स्याम्पल कलेक्सन गर्न सकिने अहिले जुन उहाँले गरिराख्नु भएको अहिले कोभिड-19मा स्याम्पल कलेक्सन गरेर ट्रेन गर्ने ल्याब वर्क र कन्ट्र्याक्ट ट्रेसिङ यी कुराहरूमा चाहिँ माइक्रोबायोलोजिस्टको अत्यन्तै आवश्यक भूमिका छ र साथसाथै पोलिसी लेभलमा गाइडलाइन बनाउनेमा पनि
उहाँहरूको भूमिका सही तरिकामा उहाँलाई चाहिँ समावेश गरियो भने यो पेन्डेमिकलाई एन्ड गर्न चाहिँ अत्यन्तै धेरै हेल्प हुन्छ, सहयोग हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसैले आजका हाम्रा वक्ताहरूले धेरै सान्दर्भिक कुरा गरेर धेरै इन्फर्मेटिभ कुरा अगाडि बढाउनु भयो र त्यसै गरी हाम्रा श्रोताहरू, प्रश्न सोध्ने श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सान्दर्भिक सोको प्रश्नहरू हाम्रो वक्ताले प्रश्नको उत्तर दिनुभयो र अवश्य पनि यो छलफल धेरै युजफुल भयो भन्ने मलाई लाग्छ। साथै हाम्रो वक्ताहरू र प्रश्न सोध्ने श्रोता तथा विशामलाई धन्यवाद गर्दै म यो कार्यक्रम अन्त्य गर्नको लागि म हाम्रो सुलभजीलाई चाहिँ अनुमति दिन्छु। धन्यवाद। म्युट भयो। धन्यवाद डाक्टर रेशमा लाललाई। म यो कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि म मिसानको अध्यक्षलाई यो कार्यक्रमको भोट फर थ्याङ्क्सको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सुलभजी, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ हाम्रो वेबिनार कार्यक्रममा आउनुभएकोमा डाक्टर रितु आमात्य म्याम, डाक्टर लोकबहादुर श्रेष्ठ सर र डाक्टर रेशमा तुलाधर म्यामलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस सँगसँगै हामीलाई यो लाइभ हेरिरहनुभएका दर्शकहरू, साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै हामीलाई यो कार्यक्रम बनाउनको लागि सहयोग गर्नुहुने चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी त्रिभुवन युनिभर्सिटी, नेप्लिज सोसाइटी फर माइक्रोबायोलोजी, त्यस्तै माइक्रोबियल इकोलोजी नेटवर्क नेपाल, त्यस्तै सोसाइटी फर एप्लाइड माइक्रोबायोलोजी युके र अमेरिकन सोसाइटी फर माइक्रोबायोलोजी युएसएलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो सेसन, यो वेबिनार इन्फर्मेटिभ भयो होला। हामी माइक्रोबायोलोजिस्टको काम कहाँ के गर्दाखेरि हुने रहेछ, कहाँ चाहिँ हाम्रो काम लाग्दो रहेछ भन्ने कुरा यहाँले बुझ्नुभयो होला। साथै यो भिडियो, यो कार्यक्रम सम्बन्धी कुनै चाहिँ फिडब्याकहरू छन् भने हामीलाई पर्सनली म्यासेज गर्दा पनि हुन्छ, नभए हाम्रो कमेन्ट बक्समा फेसबुकमा चाहिँ हामीलाई गर्दा पनि हुन्छ, हामीले पठाउँदा पनि हुन्छ। यति भन्दै कार्यक्रम सफल भयो भन्ने मलाई लाग्छ। सबैजनालाई धन्यवाद। टुङ्गाइदिउँ अब कार्यक्रमलाई। हुन्छ, धन्यवाद।